काठमाडौँ बाहिरबाट नि यो क्वेसनर सल्भ गरेर पठाएको थियौँ हैन सर? त्यो ठिक छ, त्यसलाई मेलमा म उ गर्छु सर, सम्बन्धित ठाउँमा त्यसलाई म फरवार्ड गरेर गरौँला है सर। ए हुन्छ हजुर, हामीले अघिल्लो हप्ता हालेछ मेलमा हैन? त्यसको फिडब्याक त्यसको कारबाही अगाडि बढ्दैछ सर। ल ए हुन्छ हजुर। गुरुलाई पर्खिरहेका छौँ हामी। सम्पूर्ण सहभागीहरूलाई हार्दिक नमस्कार, अभिवादन। यहाँहरू म्युट राखिदिनु होला कृपया। यहाँहरूको ब्याकग्राउन्ड साउन्डले हाम्रो कार्यक्रमको मूल प्रवाहलाई डिस्टर्ब नगरोस्। भिडियो अन गर्न सक्नुहुन्छ र छलफलमा सक्रियताका साथ सहभागिता जनाउन सक्नुहुन्छ। हामी छलफल, संवाद, प्रश्न उत्तर पनि गर्नेछौँ। आज चैतन्य चिन्तनको 94औं श्रृङ्खला छ। हुनुहुन्छ अमेरिकाबाट। साथीहरू, मैले यहाँलाई र केही छिनपछि हाम्रो फर्मल प्रोग्राम सुरु हुनेछ। श्रद्धेय गुरुको पनि आगमन भइसकेको छ। यहाँहरूलाई पुनः म हार्दिक स्वागत गर्न चाहन्छु र एकछिनमा हामी कार्यक्रम सुरु गर्नेछौँ। गुरुदेव प्रणाम हजुर, नमस्कार, अभिवादन हजुर। नमस्कार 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 सबैलाई हार्दिक नमस्कार। प्रेमजी स्वागतम। हजुर नमस्कार, स्वागतम, थ्याङ्क यू सो मच। मेरो त ब्रह्म मुहुर्त भएको छ हजुर। कति बज्यो? 3:45 AM ब्रह्म मुहुर्तमा छु आज म। अरे शिव, मैले त्यही भएर अमेरिकाका साथीहरू धेरै बोलाउनलाई गाह्रो मान्छु के। होइन, बोलाउनु पर्छ नि त, उहाँहरू उठ्नु पर्यो नि त। यदि कन्ट्रिब्युट गर्ने मुलुकको लागि भने त उठ्नु पर्यो नि बिहानै। त्यसो भन्न कहाँ हुन्छ, साधना भन्ने कुरा त गर्नु पर्यो नि हजुर। ठिक छ, चैतन्य चिन्तनमा सूर्योदयको साधना र सूर्यास्तको साधना सँगै जाने भयो। हजुर हजुर। हाम्रो नेपालमा सूर्यास्तको साधनाका बेला हो, तपाईँहरूको चाहिँ ब्रह्म बेलाको भयो। ठिकै भयो। खुसी लाग्यो। अरू सब ठिकठाक छ प्रेमजी? एकदम ठिक छ, एकदम ठिक छ, थ्याङ्क यू। गणेशजी सब राम्रै छ? हजुर गुरुदेव, एकदमै अत्यन्तै राम्रो गुरुदेव, राम्रो छ हजुर। गुरुदेव सुरु गर्ने हो कार्यक्रम। साथीभाइहरू पर्खिने, हजुर पर्खिने मुड छैन भने सुरु गरौँ। ठिकै छ, आउँदै गर्छ। अब सुरु गर्छौँ। हस्। सम्पूर्ण उपस्थित समादरणीय व्यक्तित्वहरू, मान्यजन व्यक्तित्वहरू, श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगीज्यू, पूजनीय गुरु डाक्टर चिन्तामणि योगी, आजका वक्ता श्रद्धेय इन्जिनियर प्रेम गुरागाई, लस एन्जलस अमेरिकाबाट हुनुहुन्छ। आज हामी चैतन्य चिन्तनको 94औं श्रृङ्खलामा छौँ। यस कार्यक्रममा, यस साप्ताहिक चैतन्य चिन्तन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चैतन्य आत्माहरूलाई म आत्मीय अभिवादन र आत्मीय स्वागत गर्न चाहन्छु, हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्मरण रहोस्, हामीले चैतन्य चिन्तन अत्यन्त कठिन परिस्थितिमा, मानसिक विचलनको एउटा कठिन घडीमा सुरु गरेको कार्यक्रम हो। जति बेला एकाएक नेपालमा लकडाउनको सुरुवात भयो, जति बेला एकाएक हाम्रा गतिविधिहरू सङ्कुचनमा परे र हामी हाम्रो घरको 4 दिवारभित्र सीमित भयौँ, त्यति बेला मानसिक विकासका निमित्त, एउटा चेतनाको विकासका निमित्त त्यति बेलाको कठिन परिस्थितिलाई आत्मसात गर्दै जीवनमा नयाँ ऊर्जा, उत्साह, उमङ्ग र कठिन परिस्थितिलाई सामना गर्ने एउटा नयाँ शक्ति, पीडालाई प्रेरणामा बदल्ने, कोरोनालाई करुणामा बदल्ने एउटा अभियानका साथ, डाक्टर चिन्तामणि योगी गुरुदेवको एउटा अभियानका साथ उहाँको नेतृत्वमा हामीले चैतन्य चिन्तनको सुरुवात गरेका थियौँ र 69औं श्रृङ्खलासम्म चैतन्य चिन्तन दैनिक रूपमा सञ्चालन भयो र त्यसपछि हामी साप्ताहिक रूपमा सञ्चालन गरे पनि अब 94औं श्रृङ्खलामा छौँ र 94औं श्रृङ्खलामासम्म श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगीज्यूको प्रवचन धारावाहिक रूपमा विभिन्न विषयवस्तुमा, जीवनका अनमोल विषयवस्तुहरू, जीवनका दिव्य विषयवस्तुहरू, जीवनका अन्तर सम्बन्धित अति महत्त्वपूर्ण विषयवस्तुहरूमा त्यो धारा प्रवाहिक एउटा प्रवचन अगाडि बढिरह्यो र त्यही क्रममा विभिन्न विधाका विद्वान व्यक्तित्वहरूलाई बोलाएर हामीले विभिन्न विषय, जीवन निर्माणको, समाज निर्माणको, युग निर्माणको विभिन्न विषयहरूलाई हामीले चैतन्य चिन्तनमा उठान गरेका छौँ र आज हामीमाझ श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगीज्यूले विगत केही हप्तादेखि उपनिषद चिन्तनको
बारेमा आफ्नो दिव्य प्रवचन दिइरहनु भएको छ। उपनिषद एउटा पवित्र ग्रन्थ जसले हजारौं वर्ष, दशौं हजार वर्ष अगाडि, कति वर्ष अगाडि ठ्याक्कै त्यसको गुरुले भन्नु होला, सम्पूर्ण युगको चित्रण गर्नुभयो। मानव चेतनाको, मानव विकासको, वैज्ञानिक विकासको सम्पूर्ण कुराहरूको चित्रण गर्नुभयो। त्यस्तो ग्रन्थ, त्यस्तो पवित्र सन्देशको हामीले यहाँ चर्चा गर्नेछौँ। उपनिषद चिन्तनको बारेमा चर्चा हुनेछ। चैतन्य चिन्तनमा उपनिषद चिन्तन आफैमा एउटा अलौकिक संयोग हो। र दोस्रो वक्ताको रूपमा हामी माझ श्रद्धेय प्रेम गुरागाई सर हुनुहुन्छ, जो आईटी प्रविधिको क्षेत्रमा आफ्नो पेशागत दक्षता र क्षमतालाई स्थापित गर्दै नेपालभित्र विश्वव्यापी रूपमा र विश्वका सुप्रख्यात कम्पनीहरूमा आईटीको क्षेत्रमा योगदान गरिरहनु भएको छ। र त्यसको अलावा हामी सबैको चाहना, विश्व समुदायको चाहना, विश्व मानव सभ्यताको चाहना शान्ति स्थापना, शान्ति निर्माण, शान्तिका निमित्त, शान्तिको विकास प्रवर्धन र शान्तिको स्थापनाका निमित्त सम्पूर्ण जीवन समर्पित छ। सरको बारेमा सरको एउटा सर्ट सिभी छ, यो 2-3 मिनटमा म पढेर सिद्ध्याउने छु। यो कुरा यहाँहरू सबैले जान्न जरुरी छ, किनभने यो सिभीले यहाँ भर्खरै 16-17 वर्ष काटेर आफ्नो करियरको स्टार्टअपमा चार्टर अकाउन्टेन्सी विषय पढ्दै गरेका भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ र करियरको एउटा एपेक्समा देशको सार्वजनिक प्रशासनमा उपसचिव भइसकेर सहसचिवको प्रतिस्पर्धात्मक परीक्षा तयारी गरिरहनु भएका विद्वान व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ र शिक्षा क्षेत्र लगायतका विविध आयामहरूको क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिइरहनु भएका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू, सुनाम धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब म श्रद्धेय प्रेम गुरागाई सर, जसले आईटीको क्षेत्रमा, पिसको क्षेत्रमा, सोसियल डेभलपमेन्टको क्षेत्रमा, सोसियल ट्रान्सफर्मेसनको क्षेत्रमा एउटा आफूलाई स्थापित गर्ने अत्यन्त बहुआयामिक व्यक्तित्व, अत्यन्त सामाजिक मानवीय मूल्य मान्यताले प्रेरित हुनुभएका अत्यन्त अनुकरणीय व्यक्तित्व प्रेम गुरागाई सरको छोटो परिचय म यहाँलाई राख्न चाहन्छु। यो परिचयले तपाईँ हामीलाई निमित्त ठुलो प्रेरणाको काम गर्नेछ र त्यसपछि हामी सिधै कार्यक्रममा अगाडि बढ्नेछौँ। सरले लेख्नु भएको छ, जर्नी अफ पिस फ्रम अ रिमोट पार्ट अफ नेपाल टु द युनाइटेड नेसन। यो टाइटलले नै क्लियर गर्छ एउटा दुर्गम नेपालको बस्तीबाट युनाइटेड नेसनसम्मको यात्रा, शान्तिको यात्रा। Born and raised in a remote eastern part of Nepal, Prem Guragai has come a long way. While growing up, he had to walk 3 hours to get the highway. He did his schooling in Nepal and went to the South India for further education. He did his Bachelor of Engineering in Electronics and Communication Engineering and postgraduate diploma in computer applications. After his engineering degree, he come back to Kathmandu, capital city of Nepal, and established Faraday Academy of Computers Education, FSC, FES Computer, with a good friend. In less than 2 years, his academy was among the top 10 in the nation. He not only trained students for computer education, but assembled computers and leased them to school, college, and taught computers to students in larger scale. म यहाँ इन्ट्री पनि गर्दैछु। प्रेम गुरागाई came to the US in August 1995. Since then, he has worked with many companies in Silicon Valley as an IT professional. He was Salesforce automation tools programmer at Autodesk, Fortune 500 company with $980 million revenue at the time. He works now in Southern California as digital media expert, and in his spare time, he helps many nonprofits to brand their organization. Apart from his many duties as an IT professional, he is very involved in social work as well as peace-related activities. In June 2012, he started a signature campaign under the title Buddha was born in Nepal and collected 1 million signatures from all over the world with the help of few other friends and organizations, and submitted to the United Nations. He had spoken about importance of peace at the UN headquarters, Newark, during World Youth Skills Day.
2016 and suggested to the President of General Assembly and Secretary General Youth Envoy and world leaders why it is important to have peace among youth before anything else. Among 17 Sustainable Development Goals, he emphasized the importance of goal number 4.8 and 4, 8, and 16 for youths. He is also known in the world as a peace promoter of Lumbini, Nepal as a birthplace of Buddha. His song Help, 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 Someone Who Needs Your Help was used online on CNN and Red Cross to raise funds during terrible Tufan in the Philippines in 2013. He holds many copyrights for his song at Library of Congress. He got acknowledgement of his song sung for Americans by President Barack Obama. He had published a Nepali song album, Nepal Ko Maya, In Love with Nepal, which was launched in Nepal by then Finance Minister Shankar Prasad Koirala and Satya Mohan Joshi. अब थोरै छ साथीहरु, प्रेम गुरागाई was honored with the Nepal Samman because of his dedication, commitment towards promotion of peace in the world. He has met and spent time talking about peace with country president, prime ministers, world leaders, youth, diplomats, and peace promoters. He had participated in peace rallies in Los Angeles, San Francisco, New York, and many other cities. He has been working with Anuradha Koirala, CNN Hero 2010, and Pushpa Buster, CNN Hero 2012, in helping small children and youth to get better education and hence better life. Prem Gurugai has published many articles related to positive mental attitudes, motivation, inspiration, and peace. Some of them are used for stories for students in ESL class worldwide. He is the founding general secretary of Sri Pashupatinath Foundation, US in New York, California. He has spoken at UCLA, USC, University of San Diego, Claremont University, and many other schools, colleges, and universities and about peace. He speaks Nepali, English, Hindi, and Tamil. In his spare time, he likes to read, write, spend time with his children, meditate, and be close to nature. This is a very brief introduction of respected Prem Gurugai sir. Beyond his short CV, he is really an inspiring and motivating personality of this community and world society. Prem Gurugai sir का लागि जे जस्तो शब्दहरू मैले एउटा प्याराग्राफ यहाँलाई उच्चारण गरेँ, त्योभन्दा धेरै माथि, त्योभन्दा धेरै पर, त्योभन्दा धेरै बृहत उहाँको जीवन गाथा छ। प्रेम सरबाट हामीले धेरै कुराहरू सिक्न सक्छौं, अनुसरण गर्न सक्छौं, आफ्नो जीवनमा लागू गर्न सक्छौं र आफूलाई उत्प्रेरित गर्न सक्छौं। सरको यो कथाबाट, सरको यो जीवनको यात्राबाट, सरको यो शान्ति, बुद्ध र नेपालका निमित्त विश्व समुदायमा चालिएको कदमका लागि प्रेम सरप्रति म हार्दिक आभार, कृतज्ञता र सरलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र चैतन्य चिन्तनको यो 94औं श्रृंखलामा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको 94औं श्रृंखला ऐतिहासिक भएको छ। सरको उपस्थितिले सरलाई हामीले प्राप्त गरेका छौं र सरसँग चैतन्य चिन्तन जोडिनुले हामीले आफूलाई पनि धन्य ठानेका छौं र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, यहाँ यज्ञराज पन्त सर पनि आउनु भएको छ। प्रोफेसर डाक्टर यज्ञराज पन्त सर, सरलाई स्वागत छ, नमस्कार, अभिवादन। थुप्रै विद्वान व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र अब हामी सिधै कार्यक्रम, इन्दिरा दिदी पनि आउनु भएको छ नेपालगञ्जबाट, स्वागत छ हजुर, अभिवादन, नमस्कार। र अब हामी सिधै कार्यक्रमलाई अगाडि बढाउने छौं। अलिकता छोटो पृष्ठभूमिमा हामीले समय लियौं। श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगी ज्यूको विशेष प्रेरणा, उत्प्रेरणा, आशीर्वाद, सहयोग, मार्गनिर्देशनबाट चैतन्य चिन्तनको यात्रा अविराम रूपमा अगाडि बढिरहेको छ र हामीले भन्ने गरेका छौं चैतन्य चिन्तन एउटा तपाई हाम्रो जीवनको रूपान्तरणको, तपाई हाम्रो जीवनको सकारात्मक आयामको एउटा ज्योतिको रूपमा यसले काम गर्नेछ र हामी हाम्रो क्षेत्रबाट, आफ्नो पेशागत क्षेत्रबाट, आफ्नो पेशागत, पारिवारिक, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय जीवनका विभिन्न आयामहरूमा उत्कृष्टताको यात्रामा अगाडि बढ्नेछौँ। जब हामी उत्कृष्टताको यात्रामा बढ्नेछौँ
त्यसपछि हामीसँग जोडिएका सबै कुराहरू उत्कृष्ट हुनेछन्। जसरी प्रेम गुरागाई एउटा पूर्वी पहाडको विकट ठाउँबाट युनाइटेड नेसन्ससम्मको यात्रामा उदयमान रूपमा अगाडि बढिरहनु भएको छ। सरको यो अभियान विश्वव्यापी अझै झाँगिँदै जाओस्, मौलाउँदै जाओस्, सफलता उन्मुख हुँदै जाओस्, यो शुभकामना दिँदै श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगीज्यूलाई आजको विषय उपनिषद चिन्तन विषयमा आफ्नो दिव्य प्रवचन का लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामीले आज सुन्ने विषय हुनेछ साइन्स, स्पिरिचुअलिटी एन्ड पिस, जुन कुरा हाम्रो जीवनको अत्यन्त अन्तर सम्बन्धित विषय हो। विज्ञान, आध्यात्म र शान्ति। विज्ञान र आध्यात्म र शान्ति एकअर्कासँग अन्तर सम्बन्धित विषयहरू हुन् र ती विषय आजको समाजको, आजको वैश्विक समाजका अत्यन्तै अहम विषयहरू पनि हुन्। यिनै विषयहरूमा आज यहाँ चर्चा गरिनेछ, संवाद गरिनेछ। श्रद्धेय गुरु, मैले हजुरलाई अनुरोध गरेँ, गुरुको कता फोनमा अरू सम्पर्क समन्वय पनि भइरहेको छ। अब ढिलो नगरिकन हजुरले अनम्युट गरिबक्छ गुरु। ओके, हामी फेसबुक लाइभमा पनि छौँ। हामीलाई चैतन्यको फेसबुक पेजबाट थुप्रै विद्वान साथीहरू, मित्रहरूले, आदरणीयजनहरूले, आत्मीयजनहरूले हेरिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। आज टोपी दिवस पनि हो। नेपालको मौलिकता टोपी नेपालको शिर सगरमाथा जस्तै अटल र सगरमाथा जस्तै एउटा आघात, आस्था र विश्वासको र विश्व परिचयको एउटा सर्वोच्चतालाई हामीले शिरमा राखेर विश्वमा हामी परिचित छौँ। श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगीले भन्नुहुन्छ, विश्वको जुनसुकै कुना काप्चामा जाँदा पनि नेपाली ढाका टोपी ढल्काएर हामी पनि विश्वका कुनै पनि मान्छेभन्दा कम छैनौँ। नेपालीहरूको पनि आफ्नै किसिमको पहिचान र विशिष्टता छ र विश्व समाजमा हामी पनि अरू सर नै सक्षम छौँ भन्ने त्यो आत्मविश्वास र आत्मबलका साथ प्रस्तुत हुनुहुन्छ श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगी। त्यसै गरी आज अङ्ग्रेजी नयाँ वर्ष पनि रहेको छ। यहाँहरू सबैलाई अङ्ग्रेजी नयाँ वर्ष 2021 को हार्दिक शुभकामना छ। हामी आफ्नो कठिन समय, हाम्रा वर्तमान का गतिविधिबाट भविष्य निर्माणको यात्रामा सक्रिय सबै आदरणीयजनहरूलाई नयाँ वर्षको पनि शुभकामना र टोपी दिवसको पनि शुभकामना। श्रद्धेय गुरुलाई अब आफ्नो प्रवचन अगाडि बढाउन अनुरोध गर्छौँ। हामी 6:15 सम्म करिब 25-30 मिनट श्रद्धेय गुरुलाई सुन्नेछौँ र त्यसपछि आधा घण्टा 25-30 मिनट जति प्रेम सरलाई सुन्नेछौँ र अन्तिममा हाम्रा केही छलफलहरू छन् भने संवादहरू छलफल गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत, अभिवादन। हजुर, धन्यवाद गणेशजी। जहिले पनि सुरुवातमा बडा उत्साहपूर्ण तरिकाले, श्रद्धापूर्ण, प्रेमपूर्ण तरिकाले तपाईँले कार्यक्रमको शुभारम्भ गर्नुहुन्छ। तपाईँकै यो संयोजनमा यति सुन्दर तरिकाले कार्यक्रम जहिले पनि हामी गर्दैछौँ। अघि तपाईँकै जानकारी अनुसार 94औं श्रृङ्खलामा हामी पुग्यौँ र तपाईँलाई विशेष धन्यवाद छ। र सबै मित्रहरू जो आज कार्यक्रममा पाल्नु भएको छ उहाँहरू सबैलाई स्वागत छ। अघि नै उहाँले विशेष नाम लिनुभयो, प्राध्यापक डाक्टर यज्ञराज पन्तजी। यस्ता विशिष्ट व्यक्तित्वहरूलाई हाम्रो चैतन्य चिन्तनमा हार्दिक स्वागत छ। र विशेष रूपमा प्रशासन क्षेत्रका युवा मित्रहरू, बौद्धिक क्षेत्रका युवा मित्रहरू जो हुनुहुन्छ, किन हामी सबै जहाँ जे बसे तापनि, जे गरे तापनि मूल कुरा के भने प्रशासनको जग भनेको अनुशासनमा छ। अनुशासनको जग भनेको आत्मानुशासनमा छ। र त्यही आत्मानुशासनको खोजी गर्ने जुन विद्या हो, क्रम हो, परम्परा हो, त्यसलाई हामीले चैतन्य चिन्तन भन्ने नाम दिएका छौँ। त्यही चैतन्य चिन्तनको माध्यमबाट हाउ क्यान वी ट्रान्सफर्म अवर लाइफ एन्ड देन हाउ क्यान वी रिफर्म अवर सोसाइटी एन्ड दिस ब्युटिफुल वर्ल्ड भन्ने हाम्रो एउटा विराट स्वप्नका साथ हामी कार्य गरिरहेका छौँ। अघि आदरणीय गणेशजीले भन्नुभयो, त्यो कोरोना कालमा जुन बेला सब छटपटाइरहेका थिए, अहिले पनि छटपटाइरहेका छौँ, तर प्रारम्भिक कालमा अत्यन्तै दुविधा, सङ्कट, पीडा, अन्योलको अवस्थामा त्यो बेलामा जे छ आफ्नो ठाउँमा, जे जस्ता चुनौती छन् आफ्नो ठाउँमा छँदैछन्। बट व्हाई नट स्टार्ट समथिङ which can awaken us, strengthen us, which can help us to build up our network at national level and global level भन्ने हामीहरूको त्यो ड्रिमका आधारमा हामीले सुरु गरेको चैतन्य चिन्तनले आज 94 श्रृङ्खलामा प्रवेश गरेको छ। र आज 94 श्रृङ्खलाको हाम्रो अर्को अतिथि वक्ता आदरणीय मित्र श्री प्रेम गोरागाईजी हुनुहुन्छ। उहाँ वैज्ञानिक हुनुहुन्छ, साथै दार्शनिक हुनुहुन्छ, साथै चिन्तक हुनुहुन्छ र साथै शान्तिका विषयमा, नेपालको पहिचानको विषयमा
हाम्रा नेपालका धर्म दर्शन संस्कृतिका विषयमा त्यसलाई कसरी ग्लोबल लेभलमा त्यसलाई उठाउन सकिन्छ, बढाउन सकिन्छ, त्यसलाई कसरी नेटवर्किङ गर्न सकिन्छ, किन उहाँ आफै आइटी को पनि विज्ञ हुनुहुन्छ। सो हाउ क्यान वी प्रमोट द ब्युटी अफ नेपाल, द मेसेज अफ नेपाल भन्ने क्रममा उहाँ लाग्नु भएको छ। लस एन्जलसमा उहाँको बसाइ छ र मित्रताको हिसाबले भन्नुहुन्छ भने उहाँसँगको मेरो मित्रता अब करिब करिब 35 वर्ष प्लस हुन्छ। 35 वर्ष प्लस त्यो मित्रता आज यस रूपमा प्रवचनका माध्यमबाट, सत्सङ्गका माध्यमबाट आज हामी यसरी जोडिँदैछौँ। यसको लागि पनि आजको दिन बडा शुभ रहेको मैले ठानेको छु। त पुनः गणेश जोशीजीलाई, आजका सम्पूर्ण श्रोता सहभागी मित्रहरूलाई पुनः स्वागत, पुनः नमस्कार गर्दै आउँ मित्रहरू, हाम्रो चैतन्य चिन्तन कार्यक्रम सदा झैं प्रार्थनाबाट सुरु हुन्छ। आउँ प्रार्थना गरौँ। ओ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, भवतु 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 सर्वमङ्गलं, भवतु सर्वमङ्गलम्। ओम शांति शांति शांति। मित्रहरू पुनः हार्दिक नमस्कार छ, स्वागत छ। हामी अहिले उपनिषद चिन्तनको क्रममा छौं। योभन्दा पहिले विभिन्न शीर्षकमा जीवन परक, समाज परक, राष्ट्र परक, विश्व परक हरेक प्रकारका विषयमा प्रवचनका श्रृङ्खलाहरू नियमित रूपमा चल्दै गयो। त्यसपछि मित्रहरूको अनुरोध अनुसार गोरक्ष योग दर्शनलाई जीवन दर्शनसँग जोडेर गोरख वाणीमा केही समयसम्म हामीहरूको नियमित प्रवचन रह्यो। तत्पश्चात अहिले हामीले कठोपनिषद अथवा उपनिषद चिन्तन सुरु गरेका छौं र उपनिषद चिन्तनमा आज यो मेरो ख्यालले दोस्रो श्रृङ्खला हो। अहिले हामी कठोपनिषदको प्रसङ्गमा छौं र हाम्रो 1-2 महिना 2-3 महिना कति हुन्छ, मेरो ख्यालले 2-4 महिना कम्तीमा जाला हामी उपनिषद चिन्तनमा जानेछौं। र उपनिषदहरू मध्येमा केही उपनिषदहरू श्रेष्ठ उपनिषद कठोपनिषद, ईशावास्योपनिषद, बृहदारण्यकोपनिषद, छान्दोग्योपनिषद, मुण्डकोपनिषद, प्रश्नोपनिषद, माण्डुक्योपनिषद आदि जुन उपनिषद छन् त्यसका केही अंशहरूलाई, त्यसका केही प्रमुख सन्देशहरूलाई, केही प्रमुख श्लोकहरूलाई लिएर हामीले हल्का हल्का रूपमा धेरै गहन विषयमा प्रवेश नगरेर आफ्टर अल उपनिषद भनेको के हो र उपनिषदको मूल प्रतिपाद्य विषय के हो र त्यसका सन्देशहरू कसरी हाम्रा लागि जीवनदायिनी छन् र विश्व कल्याणकारिणी छन् र अहिलेको कोरोना कालमा उपनिषदले हामीलाई कसरी फेरि पुनः जागृत गर्न सक्छ, कसरी हामीलाई जीवन्त बनाउन सक्छ, त्यो उपनिषदको फिलोसफिकल, साइन्टिफिक एन्ड प्र्याक्टिकल एस्पेक्ट के हुन सक्छ भन्ने बारेमा हामी एक प्रकारले समग्रमा त्यसलाई हेर्ने प्रयास गर्नेछौँ। शब्दका हिसाबले प्रत्येक श्लोकलाई, प्रत्येक मन्त्रलाई हामीले लिने छैनौँ, मुख्य केही अंश लिनेछौँ। त मित्रहरू, आज हामीहरूको दोस्रो श्रृङ्खला उपनिषदको अस्ति पनि मैले हजुरहरूलाई संक्षेपमा निवेदन गरेको थिएँ। अब वेद 4वटा मानिन्छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। र ती वेदलाई पनि उपवेद भन्नुपर्दा फेरि 4वटा मानिन्छन्, आयुर्वेद, धनुर्वेद आदि गराएर 8वटा टोटल तपाईँका वेद र उपवेदहरू भए। र ती वेदहरूको पनि फेरि
लास्टमा कन्क्लुजन कहाँ आउँछ त? उपनिषदमा आउँछ। अर्थात् वेदलाई 3 भागमा बाँड्ने हो, ब्राह्मण भागमा बाँड्ने हो र साथै संहिता भागमा बाँड्ने हो र आरण्यक भागमा बाँड्ने हो भने ब्राह्मण भाग, संहिता भाग, आरण्यक भाग भन्नुहुन्छ भने त्यो आरण्यक भाग भनेको उपनिषद हो। त्यसलाई अर्को सजिलो शब्दमा भन्नु पर्दा ब्राह्मण भाग भनेको यी सबै कुरालाई जोड्दै जाँदा त्यसलाई कसरी बुझ्नु पर्यो भने वेदमा ज्ञान काण्ड छ, कर्म काण्ड छ, उपासना काण्ड छ। जुन जुन त्यो ज्ञान काण्ड हो, जुन त्यो ज्ञान काण्ड हो, ज्ञान काण्ड, कर्म काण्ड, उपासना काण्ड, ती मध्ये जुन ज्ञान काण्ड हो त्यो ज्ञान काण्डलाई उपनिषद भनिएको छ। अघि न ब्राह्मण भनेको त्यो जाति परक होइन है भन्ने कुरा पनि यहाँ म निवेदन गर्न चाहन्छु। ब्रह्मबोध भएका, ब्रह्म साधना भएका, ब्रह्म जिज्ञासुहरूका लागि त्यहाँ ब्राह्मण भाग भनिएको। जाति रूपेण त्यसको अनुवाद नगरियोस्, व्याख्या नगरियोस्, बुझ्ने बुझाउने काम नगरियोस् भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। अब जुन ज्ञान काण्ड, कर्म काण्ड, उपासना काण्ड वेदलाई तपाईँले 3 भागमा बाँड्नुहुन्छ भने त्यो ज्ञान काण्ड भनेको उपनिषद हो। र त्यही उपनिषदलाई अर्को भाषामा भन्नुहुन्छ भने यो के हो त? यही उपनिषद नै वास्तवमा वेदान्त दर्शनको सार हो, चुरो हो। यी उपनिषद नै वेदान्त दर्शनका मूल प्रतिपाद्य विषय हुन्। 9वटा दर्शन भनिएको छ। त्यसलाई आस्तिक दर्शन र नास्तिक दर्शन भनेर व्याख्या गरिएको छ। र अब त्यसको धेरै गहिरोमा नजाउँ। दर्शनको षड दर्शनलाई आस्तिकको रूपमा, त्रिदर्शनलाई नास्तिकको रूपमा व्याख्या गरिएको छ। एनिवे यो जुन तपाईँको दर्शनहरू मध्येमा श्रेष्ठतम दर्शन भनेर जुन वेदान्त दर्शन भनिएको छ, त्यो वेदान्त दर्शनको मूल आधार भनेको यही उपनिषद नै हो। अब यो उपनिषदलाई फेरि अर्को रूपमा हेर्नुहोस्। यो उपनिषद भनेको वेदान्तको हिसाबले मात्र होइन। यी उपनिषद भनेका के हुन् त? यी उपनिषद भनेका समग्रमा हाम्रो पूर्वीय जुन ज्ञान सागर छ, महासागर छ, त्यसको मूल प्राण भनेको उपनिषद हो। इफ यु थिंक दिस wisdom of ocean महासागरको त्यसको चुरो भाग, प्राण भाग, मुटु भाग जुन हो, शिरो भाग, तपाईँ जुन शब्दको प्रयोग गर्नुस् त्यो भनेको मूलतः उपनिषद हो। भनिन्छ 108 उपनिषद, कतै 200 भन्दा बढी भनिएको छ, कतै 300 भन्दा बढी भनिएको छ। तर अहिले मूलतः 108 उपनिषद प्राप्त छन्। तर कता कता 200 उपनिषदको पनि कुरा उठिराखेको छ। तर 108 चाहिँ जहाँ पनि तपाईँ बजारमा गएर सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र अनेकौं प्रकारका भाषाहरूमा, हिन्दीमा, संस्कृतमा, नेपालीमा, अङ्ग्रेजीमा यु क्यान फाइन्ड मेनी डिफरेन्ट काइन्ड्स अफ ब्युटिफुल ट्रान्सलेसन्स। र कुनै बेलामा हामीलाई बडा गाह्रो थियो नेपालीमा अनुवाद पाउनका लागि। अहिले नेपालमा पनि अनुवाद गर्न सक्ने सामर्थ्य भएका विद्वान गुरुहरू, स्वामीजीहरू, साधुहरू, ती सबैको कृपाले गर्दा आज हामीले हाम्रा गहन गहन उपनिषदका विषयलाई पनि सरल रूपमा व्याख्या गरेका ग्रन्थहरू पाउँछौँ। यो भन्दै गर्दा देवघाटको जुन हाम्रा स्वामीजी हुनुहुन्थ्यो, दिवंगत स्वामी ब्रह्मलीन स्वामी डाक्टर स्वामी रामानन्द गिरिज्यू, जो महेश गुरुकुल, महेश सन्यास आश्रमको पीठाधीश हुनुहुन्थ्यो, जसले भर्खरै देह त्याग गर्नुभयो, 2-4 वर्ष मात्र भयो। उहाँको पनि उपनिषदमा साह्रै ठुलो योगदान रहेको छ। नेपाली भाषामा अनुवाद गरेर नेपालमा पनि विद्वान छन् है भन्ने कुरा, नेपालीले नेपाली भाषामै उपनिषद पढ्ने मौका पाउन् है भन्ने उहाँको महती कृपालाई पनि हामीले उपनिषद चिन्तन गर्ने क्रममा सम्झिनु पर्छ। त मित्रहरू, अब यो उपनिषदकै कुरामा 2-3टा कुरा आज थप्न चाहन्छु। उपनिषद भने त्यसो भए के हो त? नम्बर 1 उपनिषद भनेको अन्ततोगत्वा यो जीवन के हो? कवि शिरोमणि लेखनाथ पौडेलको भाषामा, कहाँ छ जानु कुन साथ लिकन तलाई मालुम छ कि यो कुरा मन भन्ने जुन कुरा हो, त्यही कुराको उत्तर हाम्रो उपनिषद हो। र आज नासाका वैज्ञानिकदेखि लिएर विश्वका सारा ठुला ठुला साइन्टिस्टहरू
आज हामीसँग युवा साइन्टिस्ट प्रेम गुरागाईजी हुनुहुन्छ। यस्ता यस्ता साइन्टिस्टहरूले आफ्टर अल व्हाट इज दिस युनिभर्स, व्हाट्स द सिक्रेट, यसको बिगिनिङ पोइन्ट के हो, आदि के हो र यसको अन्त्य के हो भन्ने जुन खोज गर्दैछ, खोज गर्दा गर्दा वैज्ञानिकहरू पागल भएका छन्। आइन्स्टाइन जस्ता वैज्ञानिकले भने मर्ने बेलामा मैले ज्ञान महासागरको मात्र एक थोपा मात्र बुझेँ, अरू बाँकी कस्तो होला। यस्तो यस्तो ज्ञानको सागर हो यो उपनिषद। यस्ता यस्ता जीवनका कुराहरू, ब्रह्माण्डका कुराहरू, रहस्यमय कुराहरू, जीवन दर्शनका कुराहरू, अस्तित्वका कुराहरू, आत्मा परमात्मा ब्रह्मका कुराहरू, यावत कुरा यसमा विभिन्न सुन्दर सुन्दर दृष्टान्त सहित, गुरु शिष्य संवाद सहित। आजभोलि पेडागोजी भन्छ युनिभर्सिटीमा, व्हाट इज दिस पेडागोजी, जहाँ हेल्दी डायलग हुन्छ। आजभोलि डायलग त हुन्छ, आजभोलि क्वेसन आन्सर हुन्छ, डायलग हुँदैन। ध्यान दिनु होला, प्रश्नोत्तर हुन्छ, संवाद हुँदैन। संवाद र प्रश्नोत्तरमा जमिन आसमानको फरक छ। एक्जाम्पलको लागि गीता कहिले पढ्नु भएछ भने गीतामा के भन्छ, श्री अर्जुन उवाच, श्री कृष्ण उवाच, एक्जाम्पल दिएको मैले। उवाच अर्जुनले उवाच बोले, श्री कृष्ण उवाच कृष्णले बोले। प्रश्न गरे भन्ने छैन, उत्तर गरे भन्ने छैन। प्रश्न गर्ने बेलामा अल्झाए, फसाए, प्रोफेसरलाई लट्काए, पार्टीमा झुन्याए, यताउता कालो मोसो लगाए भन्ने छैन। उत्तर दिने गुरुले पनि, प्रोफेसरले पनि, टिचरले पनि, अध्यापकले पनि, प्राध्यापकले पनि यो प्रश्न सोध्ने मान्छे बाहुन हो कि नेवार हो कि गुरुङ हो कि मगर हो कि हिमाल हो कि पहाड हो कि तराईको पूर्वेली पश्चिमेली के हो, यसलाई उत्तर दिने बेला कति उत्तर दिने भने सोचेर नापेर तौलेर उत्तर दिने भन्ने छैन। प्रश्नोत्तर भन्दा पनि माथिको लेभल डायलग, संवाद परम्परा, वाद विवाद परम्परा होइन, संवाद परम्परा, जहाँ मात्र ज्ञानम किमस्ति तत्त्वम किमस्ति तत्कथम ज्ञातुम शक्यते तत्कथम प्राप्तुम शक्यते, यदा शिष्याः पृच्छन्ति ते योगारूढा सन्ति, यदा गुरवः उत्तरम कुर्वन्ति वदन्ति ते अपि योगारूढा सन्ति, आत्मस्था सन्ति। आत्मस्थ भएर आजभोलिको भाषा चलेको छ नि ग्लोबल लेभलमा, माइन्डफुलनेस, द्याट काइन्ड अफ माइन्डफुलनेस डायलग। मलाई त लाग्छ उपनिषदमा हामीले पढ्ने बेलामा प्रथम अध्याय, द्वितीय अध्याय, तृतीय अध्याय भन्छ, यो श्लोक भन्छ, त्यो श्लोक भन्छ। मलाई त के लाग्छ भने उपनिषद पढ्ने बेलामा, पढाउने बेलामा सायद त्यो अध्याय पनि थिएन, श्लोक नम्बर यति भन्ने पनि थिएन, प्रश्न नम्बर यति, उत्तर नम्बर यति, च्याप्टर नम्बर यति भन्ने पनि थिएन, केही थिएन। सायद गुरुले चेलाको आँखामा हेर्यो होला, चेलाले गुरुको आँखामा हेर्यो होला, आई टु आई टोटल ट्रान्सफर्मेसन भएको होला। जस्ट इमेजिन, कुड देयर बी एनी डायलॉग विदाउट एनी डायलॉग? जरा सोचो, कुड देयर बी एनी डायलॉग विदाउट एनी डायलॉग? आदरणीय प्रेम गुरागाजी आज हुनुहुन्छ, सायद उहाँको पनि विषयमा यो कुरा उठ्न सक्छन्। हाउ क्यान वन कम्युनिकेट, हाउ क्यान वन कम्युनिकेट विदाउट एनी वर्ड्स? त्यो हो। तपाईलाई याद छ, तपाईँ आफूलाई सम्झिनुस्, हुन त आफूलाई सम्झन गाह्रो पर्छ, आफ्नो नातिलाई सम्झिनुस्, आफ्नो छोरालाई सम्झिनुस्, छोरीलाई सम्झिनुस्। अब हामी त जोगी मान्छे, हामीलाई त केही छैन, तपाईहरु सम्झिनुस् आफ्नो नाति नातिना, छोरा छोरीलाई। सानो बच्चाले मलाई भोक लाग्यो भन्नु पर्छ र? मलाई जाडो भयो भन्नु पर्छ र? मलाई दायाँ कोल्टे फर्काइदेऊ, मलाई बायाँ कोल्टे फर्काइदेऊ, मैले पेशाब फेरे चिसो भयो अब लुगा फेरिदेऊ भन्नु पर्छ र? The child doesn't speak a single word, but mother understands everything. Mother understands everything. Communication without communication. यो शब्द जुन हो नि मित्रहरू, यो शब्द परम्परा, यसलाई के भन्छ? लिस्ट मिन्स अफ कम्युनिकेसन।
जुन दिनदेखि शब्द आयो शब्द जाल सुरु भयो, जुन दिनदेखि शब्द आयो शब्दको जाल भयो, जन्जाल भयो, सञ्जाल भयो, मान्छे जेलम जेल, कहाँ हरायो। बोल्ने मान्छेले के बोल्यो बुझ्नै गाह्रो। बाप रे बाप, बुझ्नै गाह्रो। तपाईले कति मान्छेले बोला बुझ्नुहुन्छ भन्नुस् त? कस्तो गाह्रो छ। जो सबभन्दा फटा हो सबभन्दा मिठो त्यसैले बोल्छ गर्ने के। जो सबभन्दा बेइमान हो सबभन्दा मिठो शब्द उसैले प्रयोग गर्छ गर्ने के। जो प्रतिघाती हो, विश्वासघाती हो, उही तपाईको झोला बोक्दै हिँड्छ वरिपरि रात दिन गर्ने के। यस्तो दुनिया छ। त्यो उपनिषदको परम्परा, त्यो उपनिषदको परम्परामा अर्को पनि छ। त्यो बेलामा उपनिषद भनेको वेदकै भाग हो। तपाईले बुझिहाल्नुभयो, ज्ञान काण्ड, कर्म काण्ड, उपासना काण्ड। म सकेसम्म सरल शब्दको प्रयोग गर्ने प्रयास गरिरहेको छु। त्यही भएर वेदलाई पहिले श्रुति परम्परा भनिन्छ। श्रुति परम्परा सोच्नुस्, गुरुले योगारूढ भएर, योगस्थ भएर, बुद्धस्थ भएर, सिद्धस्थ भएर, शुद्धासने उपविश्य, दिव्यावस्थायाम, चैतन्यावस्थायाम गुरुले जे बोले परम्परा। गुरुले जे बोले शिष्यले ठ्याक्कै त्यही तरिकाले सुन्यो, त्यही तरिकाले बुझ्यो, त्यही तरिकाले ग्रहण गर्यो, त्यही तरिकाले स्वीकार गर्यो। भाषा मात्र होइन, भावलाई पनि स्वीकार गर्यो। भाषा र भावका साथसाथै त्यो भावमा लुकेको त्यो तत्त्वलाई पनि त्यसले स्वीकार गर्यो। जस्तो गुरुले बोले श्रुति परम्परा, शिष्यले ठ्याक्कै त्यो भाषा स्वीकार गर्यो, ग्रहण गर्यो, भाव स्वीकार गर्यो, ग्रहण गर्यो। त्यो भित्र निहित जुन मूल सार थियो, सन्देश थियो, त्यसलाई स्वीकार गर्यो। अनि फेरि शिष्य गुरु भयो। केही वर्षपछि ऊ पनि योगारूढ भयो, योगस्थ भएर उसले पनि त्यही रूपमा बोल्यो। फेरि शिष्यले सुन्दै गए। मैले यो कुरा पहिले पढ्दा जवानी, त म आफूलाई अहिले पनि जवानै ठान्छु। जवान भएको बेलामा, सुन्ने बेलामा कसरी हुन्थ्यो होला, गुरुले बोल्ने चेलाले सुन्ने, कस्तो बोरिङ प्रोसेस थियो होला। अब हामी त किताबमा पढ्नु पर्छ, यतिका किताब पढे टिक टिक करते जाओ, पढिसके जानिसकेको रातो लगाऊ अथवा निलो लगाऊ, लो यो क्वेसन आयो भने आई क्यान गेटमा 80% भन्ने खालको तरिकाले हुर्किएको हाम्रो टोटल मोडर्न एजुकेसन सिस्टम। हुन त म गुरुकुलमा हुर्किएको मान्छे, तथापि केन प्रकार प्रथम श्रेणी प्राप्तुम शक्यते, चिन्ता त त्यही हुन्थ्यो। कसरी 80% ल्याउन सकिन्छ? हाम्रो पालामा 80% भन्ने हुँदैन, त्यो 60 ल्याउनु पनि ठुलो मानिन्थ्यो। यानि कि त्यो बेला फर्स्ट डिभिजन भनेको 60 हो। त्यो बेलामा श्रुति परम्परामा गुरुले बोल्ने चेलाले सुन्ने कता कता दिमागमा सेटिङ नभएको जस्तो लाग्थ्यो। तर आजभोलि बुझ्छु, बाप रे बाप, यो साइन्स अफ ट्रान्सफर्मेसन भनेको के हो? साइन्स अफ ट्रान्सफर्मेसन भनेको के हो? जब गुरुले शिष्यको आँखामा हेरे होलान्, गुरुले आत्मस्थ भएर, योगस्थ भएर, ध्यानस्थ भएर, तपाईं कल्पना गर्नुहोस्, इन्द्रियातीत अवस्थामा, वैराग्य अवस्थामा, चैतन्य अवस्थामा गुरुले बोले। ध्यान दिनुहोस्, गुरुले बोले होइन, गुरुद्वारा बोलियो। इमेजिन, गुरुले बोले होइन, गुरुद्वारा बोलियो। गुरुले दिए होइन, गुरुद्वारा दियो। एभ्रिथिङ वाज जस्ट एक्सप्रेस्ड so naturally, very mysteriously. He was speaking, but actually he was not speaking. त्यस्तो हो श्रुति परम्परा। अहिले बल्ल अलिअलि बुझ्दैछु र आँखाबाट आँसु आउँछ। कस्तो थियो होला त्यो समय जुन बेला गुरु ध्यानमा बस्यो, गुरुले बोल्यो, what is speaking that he doesn't know, but everything was appeared. Everything was appeared through him. प्रकट भइरहेछ, गुरुको मुखार बिन्दबाट आफै प्रकट भइरहेको छ।
गीताको जुन संवाद हो नि त्यो पनि त्यस्तै हो। प्लान गरेर बोलेको होइन, होमवर्क गरेर बोलेको होइन, लेसन प्लान गरेर बोलेको होइन। देयर इज नो एनी पोइन्ट अफ सिस्टम अफ असाइनमेन्ट, टुडे इज दिस टपिक आई हेभ टु फिनिश इट, ओके 1 आवर क्लास, नो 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 नो, एक्जाम टाइममा नो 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 नो। योगस्थ, ध्यानस्थ, त्यसलाई बार बार योगारूढ भनिएको छ। चैतन्य अवस्थामा वाणीहरू प्रकट भए, मन्त्रहरू प्रकट भए, ज्ञानहरू प्रकट भए, गहन रहस्यमय, त्यसलाई पराविद्या भन्छ के। द्वै विद्ये वेदितव्ये परा अपरा छ। ती पराविद्याका यस्ता गहन गहन कुरा प्रकट भए। चेलो पनि ध्यानस्थ भयो, सबले श्रवण गर्यो, सबले आत्मसात गर्यो। केही वर्षपछि फेरि उसैले त्यसलाई अर्कोको लागि प्रकट गर्यो, रिभाइज गर्यो, आत्मसात गर्यो, स्वीकार गर्यो। कस्तो त्यही क्रममा मित्रहरू, उपनिषद चिन्तनको क्रममा हामीले कठोपनिषद, ईशावास्योपनिषद, बृहदारण्यको उपनिषद आदि उपनिषदको मुख्यतः जुन तपाईँको 10-12 उपनिषदलाई प्रमुख उपनिषदको रूपमा मानिएको छ, ती प्रमुख उपनिषदका बारेमा हामी चर्चा गर्ने क्रममा रहनेछौँ। त्यही चर्चा गर्ने क्रममा आज मैले हल्का कठोपनिषदको बारेमा 2-3टा कुरा मात्रै भन्न चाहन्छु। आज समय पनि गइसकेको छ। 2-3टा कुरा। कठोपनिषद नम्बर 1 यो यजुर्वेदको शाखामा पर्दछ। उपनिषदहरू सबै कुनै न कुनै वेदका शाखामा पर्छन्, यानि कि वेदका जुन हाँगाहरू भए हैन, च्याप्टर सब च्याप्टर भनेको जस्तै, पोलिटिकल साइन्सभित्र फेरि अरू विषय आएको जस्तै, साइन्समा तपाईँको फेरि क्वान्टम फिजिक्स, बायोलोजी, केमिस्ट्री एन्ड मेनी अदर सब्जेक्ट्स आएको जस्तै, ह्युमेनिटिजभित्र तपाईँको कति कति विषय, कति कति फ्याकल्टी आएको जस्तै हो। हरेक वेदका आफ्ना आफ्ना शाखाहरू छन्। तीमध्ये जुन यो कठोपनिषद हो यो यजुर्वेदको शाखाभित्र पर्दछ, नम्बर 1। नम्बर 2 त्यसमा पनि यो चाहिँ कृष्ण यजुर्वेद, यजुर्वेद पनि 2वटा मानिएको छ, शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद। कृष्ण यजुर्वेदको शाखा अन्तर्गत यसलाई मानिन्छ। र कठोपनिषद यसको नाम किन भनियो भने कठ भन्ने कुनै ऋषिले यसको विशेष रूपमा व्याख्या गरेको हुनाले, कठ भन्ने ऋषिलाई यो ज्ञान, अघि मैले जुन भने नि, त्यो ज्ञान साक्षात्कार भएको, ध्यानमा बस्दा, त्यो चैतन्य अवस्थामा, दिव्यावस्थामा, समाधि अवस्थामा यो ज्ञान प्रकट भएको। यानी कि ऋषिहरू त कस्ता थिए भने कि मलाई थाहा छैन, प्रेम सरले मलाई पछि भनिदिनु होला सायद, यो कम्प्युटरको मोडेम भनेको जस्तो के, दे वर एबल टु ग्रास्प the frequencies, different kinds of frequencies, मोडमले त्यसलाई क्याच गर्छ अनि कम्प्युटर थ्रु हामी सबैलाई चाहिँ त्यसले चाहिँ के भन्छ डिसेमिनेट गर्छ, त्यो सूचनालाई त्यसले चाहिँ प्रवाहित गरिदिन्छ। साथ ऋषिहरू त्यस्तै कम्प्युटरको मोडेम जस्तो त्यो फ्रिक्वेन्सीलाई त्यसले ग्रहण गर्न सक्ने, खिच्न सक्ने। त कठ भन्ने ऋषिको माध्यमबाट भएको हुनाले गर्दा यसलाई कठोपनिषद भनिएको हो भन्ने पनि अर्थ आउँछ। अथवा चाहिँ कृष्ण यजुर्वेदका पनि फेरि विभिन्न प्रकारका शाखाहरू मध्येमा कठ शाखा भन्ने पर्दछ। कठ शाखा अन्तर्गत परेकोले पनि गर्दा यसलाई कठोपनिषद भनिएको हो भन्ने प्रसङ्ग आउँछ। र उपनिषद शब्दको सरल अर्थ लगाउनु पर्दा के त मित्रहरू, उप भनेको निकट, जस्तो अब तपाईहरुको जानकारीको लागि सचिव भन्यो, उपसचिव भन्यो, अध्यक्ष भन्यो, उपाध्यक्ष भन्यो, भनेको जस्तो उप भनेको निकट। यहाँ मेरो ख्यालले धेरै अहिले पनि हाम्रो कार्यक्रम उपसचिवजीहरू, सहसचिवजीहरू को हुनुहुन्छ, सचिवजीहरू कार्यक्रममा हुनुहुन्छ, उहाँहरूलाई पुनः स्वागत छ। त उप भनेको निकट, नि भनेको निश्चयेन, निश्चयेन अथवा अर्को भाषामा कम्प्लिटली, एकदमै निश्चिन्तताका साथ, निश्चयपूर्वक, संकल्पपूर्वक निकट गएर बस्नु। कसको निकट बस्नु? सत, उपनिषद। अब सतबाट तपाईले चैतन्य भन्ने बुझे पनि हुन्छ, सतबाट सत भन्ने बुझे पनि हुन्छ, सतबाट सद्गुरु भन्ने बुझे पनि हुन्छ, सतबाट त्यो सत तत्व, परम तत्व भन्ने बुझे पनि हुन्छ। त्यही भएर हाम्रा हरेक मन्त्रको लास्टमा गएर, हरेक हाम्रा कर्मकाण्डका, उपासनाका अनेकौं प्रसङ्गमा लास्टमा गएर ओम तत्सत भन्छ नि, ओम तत्सत। गीतामा पनि ओ मेरो ख्यालले 16औं अध्यायमा कतै आउँछ, ओम तत्सदिति निर्देशो ब्रह्मणस् त्रिविधा स्मृत। गीताको सायद 16औं अध्याय कि 17औं अध्याय, क्षमा गर्नुलाई, ओम
ओम तत् सत् इति निर्देशो गीता ब्राह्मणस्त्रिविध स्मृता। त्यो नै सत हो, दैट्स व्हाट द अल्टिमेट ट्रुथ। ओम तत् सत हो, त्यही सतको, परम तत्वको, सद्गुरुको अथवा परम चेतनाको अथवा परम चैतन्यको, गुरुको हो त त्यही सतको संवाहक हो। गुरुको हो त सद्गुरु, सद्गुरु सद्गुरु त्यही सतको प्रतिमूर्ति हो, त्यसको व्याख्याता हो। त्यो सतलाई समाजमा, लोकमा प्रकट गराइदिने, ही इज द मोडम, ही इज दैट मिडिएटर हो भन्ने हामीले बुझ्नुपर्छ। त्यही भएर उपनिषद शब्दको अर्थ के आयो? गुरुको नजिकमा बस्नु संक्षेपमा, अथवा परम तत्वको नजिकमा बस्नु, अथवा परमेश्वरको, परमात्माको नजिकमा बस्नु भन्ने विभिन्न प्रकारका अर्थहरू लाग्छन्। यसमा कथा चाहिँ लामो छ, आज म त्यो कथामा प्रवेश गर्दैन। कथालाई आनन्द पाराले म अर्कोपल्ट फेरि व्याख्या गरौँला। तर संक्षेपमा यसको मूल कथा के हो त? पिता र पुत्रको बीचको विषय गएर यमराजसँग जोडिन्छ। म त्यहाँ गएर भन्छु, संक्षेपमा भनिहाल्छु, फेरि विशेष पनि भनौँला। बाजश्रवा भन्ने पुत्रले 8 वर्षको आफ्नो बालक नचिकेतासँग अलिकति कुरा नमिल्दा, किन मिलेन फेरि अर्को पटक भनौँला, अलिकति कुरा नमिल्दा त्यहाँ डायलगमा, अलिकति कुरा नमिल्दा डायलगमा बुझ्ने बुझाउने क्रममा, संवादको क्रममा 8 वर्षका बालक नचिकेता यमराजलाई भेट्न पुग्छन् मृत्युलोकमा। अब 8 वर्षका बालक नचिकेता यमलोकमा कसरी पुगे अब भन्ने बारेमा त्यसको व्याख्या चाहिँ मैले गर्न सक्दैन। तर अनुमान गर्नुहोस्, अमेरिका पुग्न मिल्छ भने यमलोक पुग्न किन मिल्दैन? अब अहिलेका वैज्ञानिक चन्द्रलोक जान सक्छन् भने, अहिलेका वैज्ञानिक चन्द्रलोक जान सक्छन् भने, अझ मेरो भाषामा क्षमा गर्नुहोला, अहिलेका जावा वैज्ञानिकहरू, प्रेमजी आन्सर कि अहिलेका जावो वैज्ञानिकहरू त चन्द्रलोक पुग्न सक्छन् भने, जावो वैज्ञानिकहरू उस बेलाका हाम्रा वैदिक वैज्ञानिकहरू किन पुग्न नसक्ने भने त्यसरी बुझ्नुहोस्। मेरो कन्फिडेन्स त त्यही हो। ती नचिकेता जब यमराजको दरबारमा पुग्छन्, लामो कारणले मैले छोट्याएँ, 3 दिनसम्म यमराजको प्रतीक्षा गर्नुपर्ने हुन्छ। किनकि यमराज कता कता मृत्युलोकको टुरमा हुन्छन् आफ्नो मृत्युको हिसाब किताबमा। अब त्यो 3 दिन बसेकोले गर्दा जब यमराज फर्केर आउँछन्, यमराज बडा प्रभावित हुन्छन्। एउटा बच्चा, तेजस्वी मेधावी बालक 3 दिनसम्म केही नखाएर केही नपिएर यमलोकको द्वारमा पर्खिरहेको छ। द्वारपालले भन्छन्, जाऊ जाऊ, यहाँ यसरी बस्न पाइँदैन। त्यो बालकले भन्छ, जबसम्म यमराजको दर्शन गर्दैन तबसम्म फर्केर जाँदैन। 8 वर्षको बालक यमलोकमा पुग्नु र यमराजलाई भेटिसकेपछि प्रणाम गर्नु, त्यो स्वाभिमानका साथ, साहसका साथ, संकल्पका साथ, कतै कुनै भय छैन, चिन्ता छैन, थकान छैन, तनाव छैन। मैले यो कुरालाई ल्याएर कोरोनासँग जोड्न खोजेँ। मित्रहरू, भाग्ने कुरा त केही छैन नि। अब उपनिषद चिन्तन कोरोना कालमै सुरु भयो। देख्नुभयो, मान्छे मृत्युदेखि डराउँछन्। हामी त मृत्युको पूजा गर्छौँ, काल भैरवको पूजा गर्छौँ, काल भैरवीको पूजा गर्छौँ। करालम महाकाल कालम कृपालम, काल देवता कालेश्वर महादेवको पूजा गर्छौँ। यम देवता यमराजको पूजा गर्छौँ। हो, त्यो यमराजसँग भेटिसकेपछि 8 वर्षको बालकको जुन संवाद हो, त्यो संवाद नै कठोपनिषदको चुरो भाग हो, मुटु भाग हो। 8 वर्षको बालकको यमराजसँग तपाईं कल्पना गर्नुहोस्, हाउ वी आर फ्राइटन बाई द नेम अफ डेथ। तर दुनियाँमा सबभन्दा ठुलो ज्ञान भने पनि, विज्ञान भने पनि, दर्शन चिन्तन जे भने पनि मृत्युभन्दा ठुलो त के रहेनछ। सबभन्दा ठुलो बुझाइ मृत्युको बुझाइ, सबभन्दा ठुलो रहस्य मृत्युको रहस्य, सबभन्दा ठुलो विद्या मृत्युको विद्या रहेछ। बाप रे बाप, त्यो जानिसकेपछि त जान्नु पर्ने बाँकी केही रहेनछ। हामीले त्यो मृत्युलाई नकारात्मक रूपमा, नेगेटिभ साइड अफ लाइफको रूपमा, आँसुको रूपमा, कुनै डर लाग्दो कुनै एउटा चित्रको रूपमा हामी हेरिरहेका छौँ।
तर यहाँ कठोपनिषदले कस्तो सुन्दर मृत्युको बारेमा कुरा गरेको छ। कस्तो सुन्दर तरिकाले यमराजसँग हामीले चित्र हेर्ने बेला यमराज एकदम भैँसीमा चढेका काला काला डर लाग्दा कस्तो कस्तो देखाइदिएको छ। तर युनिभर्सका हिसाबले मित्रहरू मृत्यु भन्दा सुन्दर केही कुरा होला र? युनिभर्सका हिसाबले मृत्यु भन्दा सुन्दर, मृत्यु भन्दा परम रहस्य, परम ज्ञान, परम विद्या कुनै होला र? अहिले हामी गणेश जोशीज्यूले संयोजन गर्नुभएको छ, चैतन्य इन्स्टिच्युटका डाइरेक्टर। हामी बोलिराखेका छौँ। अहिले 6:24 भयो। मैले बोल्दा बोल्दै अर्को 10-15 सेकेन्ड गयो। यही 10-15 सेकेन्डमा कहाँ कुन ठाउँमा मृत्यु भइसक्यो। मृत्यु भनेको त त्यो शाश्वत सत्य हो, न केवल मान्छेको, पशु पंक्षी आदि इत्यादि सबको, न केवल पशु पंक्षी आदि इत्यादि सबको, यो सारा जगतका क्रमको, न केवल जगतको क्रमको, यो सारा ब्रह्माण्डको क्रम हो। यो बोल्दा बोल्दै आधा मिनट 1 मिनट गयो। यही बेलामा कहाँ कुन ठाउँमा कुन तारा कहाँ टुटिसक्यो, चुडिसक्यो, कहाँ विलीन भइसक्यो, नो वन नोज। कम कुरा हो। यो भास्ट युनिभर्समा नो वन नोज कहाँ कति कुन ग्रहहरू पिण्डहरू कुन बेला जन्मिरहेका छन्। कदा सृजन्ते कदा विलीयन्ते, कदा सृजन्ते। म सरल शब्द प्रयोग गर्दछु, कदा सृजन्ते कदा विलीयन्ते, कुतः सृजन्ते। त्यो भन्दा बढी कुतः कहाँबाट सृजित हुन्छन्, कुतः कहाँबाट सृजित हुन्छन्, र फेरि कुत्र विलीयन्ते, कुत्र विलीयन्ते, फेरि ती कहाँ गएर विलीन हुन्छन्। छक्क पर्ने कुरा हैन। कुतः सृज्यन्ते, कुत्र विलीयन्ते। अघि सुरुमा गणेशजीले ह्याप्पी न्यू इयर भन्नुभएको थियो। ह्याप्पी न्यू इयर। आज राति बस्नु होला, आकाशसँग कुरा गर्नु होला, बल्ल मजा आउँछ। तारासँग कुरा गर्नु होला। यी कहाँ जाँदैछन्, कहाँबाट आए, यी कहिले जन्मियो, कसले जन्मायो, कहिले नष्ट हुने, कसले नष्ट गर्ने हो, अथवा यी के साँच्चै के नष्ट हुन्छन्। यिनको अस्तित्व क्षणिक हो अथवा शाश्वत हो, अथवा यो क्षणिक र शाश्वत बीचको एक प्रकारको इनभिजिबल साइकल हो, चलिरहेको छ। कहिले अदृश्य छ, कहिले व्यक्त छ, कहिले अव्यक्त छ, कहिले प्रकट छ, कहिले अप्रकट छ। जब तपाईँ तारासँग आकाशसँग कुरा गर्नुहुन्छ नि, हो तपाईँ हामी पनि ठिक त्यस्तै हो। ब्रह्माण्डमा समुद्रको सानो थोपा जस्तो, अथवा यो ब्रह्माण्डको सानो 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 भन्दा सानो कुनै तारा जस्तो हामी पनि त्यस्तै हो। हामी पनि कसरी सिर्जित भयौं, कसरी विलीन हुने हो केही थाहा छैन। हामी जन्मिने बेलामा करोडौं सेल्सहरू नष्ट भए बल्ल हामी जन्मिएको। करोडौं सेल्स आए गए, तर तीमध्ये कुनै सेलले काम गर्यो। चिन्तामणि आयो, गणेश आयो, प्रेमजी अनुभव, को आए। मित्रहरू ध्यान दिनुहोस्, मेरी बहिनी पनि आज कार्यक्रममा छिन्, इन्दिरा योगी नेपालबाट हामी सब आयौं। प्रोफेसर साहब पन्त सर आउनुभयो। करोडौं सेल्स, one cell was activated, that was formed, that was designed, saved, slowly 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 त्यसले मानवाकार प्राप्त गर्यो, पिण्डाकार प्राप्त गर्यो। के हुँदै गयो, के हुँदै गयो, त्यो वैज्ञानिक प्रोसेसमा धेरै व्याख्या गर्न सक्दैन। सिद्ध सिद्धान्त पद्धति भने गुरु गोरखनाथको किताब छ, त्यसमा पिण्ड विचारः, पिण्डोत्पत्ति, पिण्डावभूति, पिण्डावधूत, पिण्ड समरस भाव आदि त्यहाँ चाहिँ बडा सुन्दर व्याख्या गरिएको छ, कसरी पिण्डको सृष्टि हुन्छ। सिद्ध सिद्धान्त पद्धति।
यो क्रमबाट हामी आइरहेका छौँ मित्रहरू। अनि त्यहाँ नचिकेताले डायलग गर्छ, यमराजले सम्झाउँछन्, तिमी जाऊ, फर्केर जाऊ, तिमी जाऊ, फर्केर जाऊ, यिनलाई खाना पिना सेवा शुश्रूषा गर, फर्काऊ भन्दा उनले मान्दैनन्। नमानेपछि यमराजले भन्छन्, त्यसो भए जाऊ, तिमी फर्केर जाऊ, यमलोकमा यसरी बस्न मिल्दैन, तिमी 3 दिनसम्म मलाई पर्खेर बस्यौ, तिम्रो साहसलाई, श्रद्धालाई म देखेर साह्रै प्रभावित भएको छु, 3 दिनसम्म तिमी पर्खेर बसेको हुनाले गर्दा म तिमीलाई 3वटा वरदान दिन्छु। अब अहिले म कोरोनासँग जोड्छु। यही बेला होइन साहसको, यही बेला होइन श्रद्धाको, यही बेला होइन धैर्यको, यही बेला होइन सन्तुष्टिको, यही बेला होइन आत्मानुसन्धानको, सेल्फ अब्जर्भेसनको, सेल्फ एक्सप्लोरेसनको। त्यो 3वटा जुन उनले आशीर्वाद दिन्छु भने यमराज प्रभावित भए, यमराज प्रभावित भए। त्यो 3वटा वरदानको क्रममा जुन टोटल डायलग हो त्यो हो कठोपनिषद। अब त्यो डायलगलाई पनि हामी क्रमशः 1 by 1 व्याख्या गरौँला र साथै त्यो कथालाई पनि अझ छुट्याउँला, तर अझ फेरि व्याख्या गरौँला। आज 2-3टा सूत्रहरू मात्रै, के अरे श्लोकहरू, सन्देशहरू मात्रै मलाई एकदमै मनपर्ने कठोपनिषदको। मैले कठोपनिषदको सुरुवात गरेको एउटा अर्को कारण चाहिँ गीताको मूल भाग पनि कठोपनिषद हो। हुन त गीतामा सर्वे एव होइन उपनिषद शास्त्राणि सन्ति तत्र, तथापि तत्र कठोपनिषद शास्त्रस्य विशिष्टम महत्त्वम वर्तते, त्यहाँ एकदमै विशेष रूपमा प्रभाव छ। अब तीमध्ये 2-3टा मलाई साह्रै मन परेको आज भन्न चाहन्छु। एउटा स्वामी विवेकानन्दले पनि बराबर भनेको, उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत, क्षुरस्य धारा निशिता दुरत्यया, दुर्गम पथस्तत् कवयो वदन्ति। संसारको यात्रा यो छुराको धारमा हिँडेको जस्तो, तलवारको धारमा हिँडेको जस्तो, यो जीवन यात्रा तलवारको धारमा हिँडेको जस्तो हो। दुरत्यया, दुर्गम पथ, तथापि उत्तिष्ठत, अराइज, अवेक एंड स्टॉप नॉट टिल द गोल इज रीच्ड। विवेकानन्दले हरेक ठाउँमा प्रवचनमा बराबर उल्लेख गरेको यो भाग हो। आज ह्याप्पी न्यू इयर। हुन त हाम्रो यो नेपालको सम्बन्धको हिसाबले यो अर्कै ह्याप्पी न्यू इयर हो, तर हामी नेपाली उदार छौँ। हाम्रो हिन्दू जीवन दर्शन, सनातन जीवन दर्शन, हामी हरेक सम्बन्धलाई एक प्रकारले सम्मान गर्छौँ। बुद्ध सम्बन्धलाई सम्मान गर्छौँ, नेपाल सम्बन्धलाई सम्मान गर्छौँ, गोरक्ष सम्बन्धलाई सम्मान गर्छौँ, राम सम्बन्ध पनि छ यहाँ, कृष्ण सम्बन्ध पनि छ यहाँ, कली सम्बन्ध पनि छ यहाँ, वामन सम्बन्ध पनि छ यहाँ, र मुख्य रूपमा नेपालको आफ्नै सम्बन्ध छ, विक्रम सम्बन्ध। विक्रम सम्बन्ध र यस्तै गरी अब अन्तर्राष्ट्रिय सम्बन्ध भनेको इस्वी सम्बन्ध हो। यसलाई पनि हामी ठिक छ सम्मान गर्छौँ। आज सारा विश्व एउटा एक भएको छ, वसुधैव कुटुम्बकमको मन्त्र पनि हामीले दिएको हो। फेरि हाम्रा पनि भाइ भतिजा, छोरा छोरी, परिवारजन, सँगै साथी देश विदेशमा फैलिएका छन्। हिजो मेरो अस्ट्रेलियामा प्रवचन थियो। अब अस्ट्रेलियाका सारा नेपाली मित्रहरू सबै छन्, आफ्नै बन्धु बान्धव सँगै साथीहरू छन्, त्यहाँ रमाइलो गरिरहेका छन्। उनको रमाइलोसँग जोडिनु पनि हाम्रो एउटा कर्तव्य हो। सारा विश्वमा आज इस्वी सम्बत मनाइएको छ, तर मनाउँदै जाँदा, शुभकामना दिँदै जाँदा हाम्रो आफ्नो विक्रम सम्बतको पनि आफ्नो महिमा छ, नेपाल सम्बतको, बुद्ध सम्बतको, गोरक्ष सम्बतको महिमा छ भन्ने पनि भुल्नु हुँदैन है भन्ने कुरा पनि यहाँ सबलाई निवेदन गर्न चाहन्छु। जे होस्, यो ह्याप्पी न्यू इयरको प्रसङ्गमा 2-3टा कुराहरू मित्रहरू आफूलाई जगाउनुहोस्। अराइज, अवेक एन्ड स्टप नट। अर्को यस्तै प्रकारको ह्याप्पी न्यू इयरसँग जोडिने कुरा, तपाईँ हामीको अणोरणीयान महतो महियान आत्मा से जन्तो निहितो गुहायाम। आफूलाई कमेन्ट हान्नुहोस्, हामी यत्र तत्र सर्वत्र छौँ। हामी भित्रको आत्म तत्त्वलाई बोध गर्नुहोस्, चेतना तत्त्वलाई बोध गर्नुहोस्। यु आर इन्फिनिट वान। Don't limit yourself.
Don't limit yourself. Don't pressurize yourself in in some particular inbox. You must get out of the inbox. त्यसलाई वेदान्तले भन्छ या पिण्डे तत् ब्रह्माण्डे, जुन कुरा यो पिण्डमा छ त्यही कुरा यो ब्रह्माण्डमा छ। तपाई अणु रूपमा पनि हुन्छ, अणोरणीयान अत्यन्तै सूक्ष्म पनि तपाई भित्र छ। महतो महियान, महान बन्न सक्ने क्षमता पनि तपाई भित्र छ। ईश्वरको महिमा, आत्म तत्वको परमात्मा तत्वको महिमाको गान हो। त्यही गानलाई सम्झँदै तपाई हामीमा त्यही तत्व छ, किन खुम्चेर बस्ने? त्यही भएर ह्याप्पी न्यू इयरको प्रसङ्गमा नयाँ वर्ष नयाँ नै होस्, नित्य स्वाध्याय साधना, सधैँ सत्संग सेवा होस्, पवित्र दिव्य भावना, पवित्र दिव्य भावना। नयाँ वर्षको शुभकामनामा 4वटा सूत्र निवेदन गरे। नित्य स्वाध्याय साधना, सधैँ सत्संग सेवा होस्, पवित्र दिव्य भावना। मित्रहरू, फेरि भेट्नेछौँ। आज हाम्रो आदरणीय युवा विद्वान वैज्ञानिक मित्र दार्शनिक मित्र प्रेम गुरागाईजीलाई स्वागत छ। धन्यवाद, नमस्कार। गणेश जी प्लिज, टाइम बढी लिए कि मैले? गणेश जी, प्रेम गुरागाईजी तपाईँ हुनुहुन्छ? हजुर बच्छु। गणेश जी कतै केवा हुनुहुन्छ कि? त मित्रहरू, लेट्स वेलकम हाम्रो आदरणीय उहाँको परिचय अघि गणेशजीले गराइसक्नु भएको छ। मेरो हजुर गणेश जी प्लिज। हस्, थ्याङ्क यू श्रद्धेय गुरुदेव। हजुर, अब हामी कार्यक्रमको दोस्रो भागमा प्रवेश गर्छौँ। श्रद्धेय गुरुदेवले आफ्नो दिव्य प्रवचन हामी माझ राख्नु भएको छ। गुरुदेव को उपनिषद चिन्तन सुनिसकेपछि अब हामी श्रद्धेय प्रेम गुरागाई सरलाई सुन्नेछौँ। प्रेम गुरागाई सरको विषय मैले यहाँलाई अघि नै उद्घोष गरे अनुरूप साइन्स, स्पिरिचुअलिटी एन्ड पिस, विज्ञान, आध्यात्म र शान्ति भन्ने विषयमा अत्यन्त अहम, अत्यन्त अभूतपूर्व, अत्यन्त अन्तर्सम्बन्धित र हाम्रो जीवनसँग छुट्याउनै नसकिने, अलग राख्नै नसकिने विषय रहिआएको छ। श्रद्धेय गुरुदेव डाक्टर चिन्तामणि योगीज्यूप्रति हार्दिक नमन व्यक्त गर्दै अबको हाम्रो दोस्रो वक्ता श्रद्धेय इन्जिनियर प्रेम गुरागाई सर, जो लस एन्जलसमा हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो विषयमा प्रवेश गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम सर, स्वागतम। नमस्कार सबैजनालाई। नमस्कार, थ्याङ्क यू गुरु डाक्टर चिन्तामणि योगीज्यू, गणेश जोशीज्यू अनि हाम्रो CIM को इन्टायर म्यानेजमेन्ट टिम। मैले बोल्नै पर्ने हो र? म त गुरुको अझै 2 घण्टा सुन्न मन लागेको थियो मलाई त। यति रमाइलोसँग यति धारा प्रवाह गरिरहनु भएको थियो। मैले त हजुरलाई देखाउन चाहन्छु। म भनेको यो ग्लास छ, यो खाली कप हो। म चाहिँ जहिले पनि यहाँ भरिरहन चाहन्छु। म भरियो कप पोखिने होइन कि, खाली कप हो। जहिले पनि नयाँ कुरा, नयाँ ज्ञान पाए जहाँबाट पाउँछु, आम अलवेज देयर, आम अलवेज विलिङ टु लिसन टु इट। अब म अलिकति फरक तरिकाले प्रस्तुत हुन चाहन्छु। सरी, मेरो टपिक नै त्यस्तै खालको पर्यो। पहिलो कुरा त मैले इगोबाटै सुरु गर्नु पर्यो। हामीले इगोलाई टेक अफ द एन्ड लेट इट गो भन्छु मैले। हामीहरू सधैँ मैले उदाहरण दिने गर्छु। म एकदमै हम्बल ब्याकग्राउन्ड आएको मान्छे हो। मेरो जन्म हजुरको भन्नु पर्दाखेरि म हुर्केको बढेको मोरङ जिल्लाको सुदूर पूर्व गाउँमा, जहाँबाट महेन्द्र राजमार्ग बस देख्नलाई पनि 3 घण्टा हिँडेर जानु पर्थ्यो। त्यो पनि बर्खायाममा त तपाईँको हाफ प्यान्ट लगाएर एउटा लामो लट्ठी, आफूभन्दा लामो लट्ठी लिएर अगाडिपट्टि लट्ठी हेऱ्यो अनि कति गहिरो पानी छ, नडुबियोस् भनेर पानी छाम्दै 3 घण्टाको यात्रा गरेर बल्ल बस देख्न पाइन्थ्यो, बिजुली देख्न पाइन्थ्यो। विराटनगर जानु पर्यो, दमक जानु पर्यो, कहीँ जानु पर्यो भने मैले चाहिँ यो किन सुरुवात गरेको भने, जबसम्म मैले आफ्नो इगोलाई इगोको हटाएर लेट इट गो भन्न सक्दैन,
तबसम्म विभिन्न बिलिफहरू विभिन्न कुराले मलाई समातिरहेको हुन्छ। अब अघि नै हाम्रो गणेशजीले व्यापक रूपमा भनिदिनु भयो, थ्याङ्क यू सो मच। म एकदमै हम्बल भएँ। मलाई त्यस्तो कुनै कुरामा अहङ्कार त्यस्तो केही पनि छैन। एउटा साधारण गाउँमा हुर्केर बढेर हाम्रो बुवाहरूको पहाड ताप्लेजुङ, तपाईँको पुङलिङको आँगेदिम, एकदमै त्यो पनि दुर्गम ठाउँ हो, तम्बु नदीको किनारमा, एकदमै त्यस्तो ठाउँबाट हामीहरू आएको मानिसहरू। जीवन क्रममा पढ्दै जाँदाखेरि बचपनमा मैले इटारामै पढेँ। मैले किन भन्नु लाग्यो भने मैले त युवा वर्गहरू पनि हुनुहुन्छ, विद्वत वर्गहरू हुनुहुन्छ, सबैलाई म सम्मान गर्न चाहन्छु। यो एकदमै इन्टेलेक्चुअल सर्कल पनि हो यो। र मैले आफ्नो ब्याकग्राउन्ड भन्दाखेरि अहिले वर्ल्डमा फेसबुकबाट हेर्ने, युट्युबबाट हेर्ने अथवा हाम्रो चाहिँ जुमबाट हेर्ने जसले हेर्नु भएको छ, इभन एकजनालाई मात्रै पनि आउट अफ सो मेनी वी आर राइट नाउ वाचिङ फ्रम अल ओभर द वर्ल्ड, एकजनालाई मात्र पनि नेभर गिभ अप, I want to do something in life, I have dreams, I want to achieve my goal, I want to achieve my dream, और उहाँको मनमा छ भने I can tell you, yes, you can do it. Do not give up on your dreams, do not give up on your goals. You can achieve any goals you have. Humble beginning बाट मैले सुरु गर्ने क्रममा मैले इटाराबाट 9 क्लाससम्म पढेँ। मैले विराटनगरमा एसएलसी दिएँ। त्यसपछि मैले अमृत साइन्स कलेजमा पढ्ने मौका पाएँ। तर त्यो बेलामा अब युवा साथीहरूले बुझ्न पर्ने कुरा के छ भने त्यो बेलामा सर्टन ब्याड एसोसिएसनले र अलि हेल्थको कारणले गर्दाखेरि पनि मलाई अलिकति धक्का लाग्यो। मेरो पढाइ अलिकति बिग्रियो। आइएससी मैले तुरुन्तै फर्स्ट टाइममै पास गर्न सकिनँ। त्यसपछिको आइएससीको रिजल्ट सिद्ध्याएर रिजल्ट आउनुभन्दा पहिले विराटनगर आएर इटारामा गएर मैले 19 वर्षको उमेरमा होला 4 क्लासमा तपाईँको साइन्स पढाउन थालेँ मैले रिजल्ट पर्खिने क्रममा। त्यो बेलामा तपाईँ थिङ्क गर्नुहोस्, मैले नेभर गिभ अप किन भन्छु भने I was a very good student, everything was going really well, तर समथिङ भयो तपाईँको एकदम फास्ट स्पिडमा गइरहेको गाडीमा एक्कासी ब्रेक लाग्दाखेरि आई डोन्ट नो व्हाट टु डु। त्यस्तो बेलामा म तपाईँ राति बाहिर जान डर लाग्थ्यो। हाम्रो नजिकै बक्रा खोला भन्ने थियो। बक्रा खोलामा तपाईँको चाहिँ लास जलाउने, तपाईँको भूतहरू आउँछ भनिन्थ्यो। अब यी कुरा पनि बिलिफको कुराहरू भए। त्यस्तै कुरा हामीलाई पढाएर त्यही कुरा हामीले थिङ्क गर्ने गर्थ्यौँ। म एक दिन ध्यान गर्दा गर्दै करिब तपाईँको 19 वर्षको उमेरमा होला, 19 I was 19 or 20, ध्यान गर्दा गर्दै इभिनिङमा गहिरै ध्यानमा पुगेछु। म निकै गहिरो ध्यानमा। त्यसपछि म उठेपछि मलाई यस्तो शक्ति आएको महसुस भयो, डिप पिस पनि फिल भयो, एकदम शक्ति आएको पनि महसुस भयो। म जुरुक्क उठेर मैले के सम्झेँ भने मलाई जुन कुरा सबभन्दा बढी डर लाग्ने बक्रा खोला भूत, बचपनदेखि डर देखाएको थियो हामीहरूलाई, त्यस्तै ब्रेन वास भएको थियो। म भूतसँग गएर फाइट गर्छु भने म जुरुक्क उठेर त्यहाँबाट चाहिँ निस्केँ। हेर्नुहोस्, गएँ बाटोमा हिँड्दै गएँ। पर गइसकेपछि अब समाजका अलि बुढापाका विद्वानहरू त कहाँ हिँडेको भन्नुभयो। म त ध्यानमा बसेको, बडा ठुलो चाहिँ हिम्मत आयो, शक्ति आयो मलाई त। आज के आयो गएर भूतसँग चाहिँ फाइट गर्नु पर्यो भनेर चाहिँ म भूतसँग फाइट गर्न हिँडेको भने उहाँले सम्झाउनु भयो, कहाँ भूत त त्यस्तो फाइट गर्ने कुरा आउँदैन, सायद पनि ध्यान आएर के त्यस्तो फिलिङ भयो होला, गो ब्याक होम भन्नुभयो। म घर फर्केर आएँ। त्यो दिन नै मेरो जीवनमा एउटा अध्यात्मवादको, म साइन्सको विद्यार्थी भए तापनि एउटा अध्यात्मवाद पनि हुँदो रहेछ। अघि गुरुले धेरै कुरा भनिसक्नुभयो। डाक्टर चिन्तामणि गुरुको अगाडि त मैले बोल्नु भनेको त सूर्यलाई के भन्छ नि, सूर्यलाई बत्ती देखाउनु जस्तो मात्र हो। अनि आई हेभ अ ग्रेट रेस्पेक्ट फर हिम फर सो मेनी इयर, 30+ इयर उहाँको मैले सत्सङ्गहरू सुन्दै आएको छु। उहाँले मलाई साइन्स र स्पिरिचुअलिटी अनि पिसको टपिक दिनुभएको छ। तर मैले आफ्नो अनुभवले मैले के भने अहिले हामीले इन्लाइटमेन्टको कुरा गर्छौँ, पिसको कुरा गर्छौँ, अध्यात्मवादको कुराहरू गर्छौँ। त्यो बेलामा मेरो जीवनको त्यो बेलामा भर्खरै म अलमोस्ट शाकाहारी पनि भइसकेको थिएँ। अलमोस्ट 1.5 year भएको थियो होला। म I was a non-veg and became vegetarian for 30+ years. त्यो बेलामा मलाई जुन फिलिङ भयो अनि मैले अध्ययन गर्न थालेँ। मैले अध्यात्मवाद भनेको के हो, स्पिरिचुअल किताबहरू भए, तपाईँको ध्यान गर्ने, योगा गर्ने, मेडिटेसनहरू गर्ने, गर्दै जाने क्रममा आफ्नो अध्ययनको क्रम पनि कन्टिन्यू रहँदै गयो। त्यसपछि मेरो यात्रा कन्टिन्यू भयो। म साउथ इन्डिया पढ्न गएँ, मद्रासमा, अहिले चेन्नई भनिन्छ, मद्रासमा पढ्न गएँ। अघि गणेशजीले मोटामोटी त भनिसक्नु भएको छ। तर म साइन्स र स्पिरिचुअलिटीलाई पिसलाई किन जोड्न चाहन्छु यहाँनिर भने हामीहरूले, मैले सधैँ उदाहरण दिने गर्छु, हामीहरू 4 जना साथीभाइहरू अथवा भनौँ एउटा परिवारको 4 वटा छोराछोरीहरू विश्वको विभिन्न मुलुकमा, एउटालाई हामीले पठायौँ तपाईँको साउदी अरेबिया मक्का मदिनाको एरियामा, एउटालाई पठायौँ हामीले जेरुसलममा जिजसको एरियामा, एउटालाई हामीले अमेरिका पठायौँ, एउटालाई हामीले नेपाल अथवा इन्डिया पठायौँ भने उनीहरूलाई बचपनदेखि त्यहाँ पठाएर एट द एज अफ 21 हामीले 4 जनालाई एक ठाउँमा भेला गर्यौँ भने 4 जनाको बिलिफ सिस्टम, थट प्रोसेस टोटली फरक हुन्छ।
किनभने कसैले क्रिस्चियनिटीको बारेमा अध्ययन गरेर आउनु भएको छ, बचपनदेखि त्यही पढ्नुभयो, त्यही बिलिभ गर्नुभयो। कसैले मजलिमको बारेमा पढ्नुभयो, कसैले तपाईँको जाएर नेपालमा हिन्दू बुद्धिज्म फिलोसफीको बारेमा अध्ययन गर्नुभयो, र अर्को जुन अमेरिका भन्नु त क्यापिटलिस्ट, उहाँले चाहिँ सेकुलर कुरा अध्ययन गर्नुभयो। 4 जनाले गरेको कुराहरू हामीले सुन्यौँ भने उहाँहरूको जुन बिलिभ बिल्ड भएको छ ओभर द इयर्स, फ्रम द मोमेन्ट दे ओपन देयर आइज अन्टिल द एज अफ 21, त्यो बिलिभ जुन हुन्छ उहाँहरूको, द्याट फर्म्स काइन्ड अफ इगो द्याट इज अट्याच टु द आई, जुन हामीले आई भन्छौँ। अहिले हामी विभिन्न विद्वानहरू छौँ, विद्यार्थी भाइ बहिनीहरू पनि होला, हामी विभिन्न ब्याकग्राउन्ड हामीहरू आएको छौँ। हामीहरूको एक किसिमको बिलिभ हामीले डेभलप गरिसकेको छौँ। त्यो कुरा कहाँबाट आयो भन्दा थट्सबाट आयो त्यो, द्याट वी क्यानट डिनाई इट। तर मैले चाहिँ के भन्छु भने अहिलेको पावर अफ नाउ, दिस मोमेन्ट anybody can go beyond all these beliefs, all the thought process that we have been programmed over the years. यदि हामी त्यो ग्यापमा जान सक्यौँ भने तपाईको इभन साइन्सले पनि, क्वान्टम फिजिक्स तपाईले भन्नुस्, द वेभको सिद्धान्तहरू छ, तपाईले भन्नुस्, एउटा कुनै व्यक्तिलाई अहिले पनि हाम्रो वेभलेन्थ हामीले यदि मेजर गर्न सक्यौँ भने जसलाई दुःख हुन्छ, जसको स्याड मोमेन्टमा बसेको हुन्छ, उनीहरूको वेभलेन्थ एकदमै कम हुन्छ भनिन्छ, बिलो 100। तर जो ह्याप्पिनेस, लभ, पिस, इन्लाइटमेन्ट जसलाई भनिन्छ, इभन बुद्धले भन्नुभएको थियो इन्लाइटमेन्ट इज एन्ड अफ सफरिङ भनेर। अब हिन्दुइज्मको आफ्नै किसिमको एक्सप्लेनेसनहरू हामीसँग छ। तर त्यो वेभलेन्थ भनेको कुनै पनि व्यक्ति 700 भन्दा माथि गयो भने उहाँको वेभलेन्थ द्याट्स अलमोस्ट लाइक एन इन्लाइटन बिङ। अब यसको अर्थ यो होइन कि मोक्ष प्राप्त गर्ने, समाधि प्राप्त गर्ने भन्ने होइन। एनी वान अफ अस, एनी मोमेन्ट, एट दिस मोमेन्ट, द मोमेन्ट वी गेट रिड अफ द ego कहाँबाट डेभलप भयो भन्दाखेरि बिकज अफ आवर बिलिफ सिस्टम ओभर द इयर्स, वाट एभर वी हेभ डन ओभर द इयर्स। म कहाँ जन्मेँ, म कहाँ हुर्किएँ, मैले के पढेँ, मेरो बुवामा के हुनुहुन्थ्यो, मैले कुन फिलोसफी मैले प्र्याक्टिस गरेँ, कुन रिलिजियस बिलिफ मैले प्र्याक्टिस गरिरहेको छु ओभर द इयर्स, त्यसबाट हाम्रो जुन एउटा इगो डेभलप हुन्छ, त्यो इगोबाट यदि माथि जान सक्दाखेरि एनी ह्युमन बिङ क्यान बी पिसफुल, क्यान बी स्पिरिचुअली, आफू स्पिरिचुअल लेभलमा पुग्न सक्ने भयो। र त्यो पिस पनि हामीले त्यही मोमेन्टमा प्राप्त गर्न सक्छौँ भन्ने कुरा अहिले विभिन्न साइन्सको विभिन्न माध्यमबाट पत्ता लागिसकेको छ। तपाईँले भर्खरै अहिले नयाँ स्टडी गरिरहेका छन् एलन मस्कले, जो टेस्लाको पनि फाउन्डर हुन्, स्पेस एक्सको फाउन्डर हुन्। उनले अहिले त हामीहरूले कुनै कुरा सोच्यौँ भने, हाम्रो दिमागले कुनै कुरा सोच्यो भने सोचेकै भरमा तपाईँको चाहिँ तपाईँको टेलिफोनमा डायल गर्न सकिने, अथवा तपाईँको रिमोटले टिभी अन गर्ने, यस्ता कुराहरू साइन्सले डेभलप गरिरहेको छ ओभर द इयर्स। अब डाक्टर चिन्तामणिको कुरा गर्नैपर्छ मैले, किनभने उहाँले नै मलाई इन्सपायर गर्नुभयो हो। हामीहरूले लस एन्जलसमा पशुपति बुद्ध मन्दिर हामीले खोलेको छौँ। नेपालीहरूको, यहाँको सम्पूर्ण नेपालीहरूको एक पेनीदेखि लिएर लाखौँ डलर दाताहरूले पशुपति बुद्ध मन्दिर खोलेको छ लस एन्जलसमा। 2009मा जुनमा हाम्रो डाक्टर चिन्तामणि योगीज्यू अमेरिका आउनु हुँदाखेरि उहाँले सत्सङ्ग सुरु गराउनु भयो। सत्सङ्गबाट मन्थली सत्सङ्ग हुँदै गयो, कम्युनिटी सेन्टरको अवधारणा भयो। उहाँले टेक्ससमा पनि अध्ययन गर्नुभयो बच्चाहरूलाई, र उहाँले त्यो बेलादेखि नै हामीहरूलाई एक किसिमको अध्यात्म ज्ञान भनेको के हो, अध्यात्मको आवश्यकता किन छ, पिस हामीहरूलाई किन चाहिन्छ, संस्कार भन्ने कुरा के हो, उहाँबाट धेरै प्रभावित छौँ हामीहरू। र अहिलेसम्म पनि हामीले त्यो कुराहरू प्र्याक्टिस गरिरहेका छौँ। मेरो आफ्नो ब्याकग्राउन्ड तपाईँको 2016-17तिर हाम्रो त्यो बेलाको डाक्टर विलियम फेरी हुनुहुन्थ्यो, स्ट्यानफोर्डको प्रोफेसर। उहाँले न्युक्लियर साइन्स सम्बन्धी अध्यापन गर्नुहुन्थ्यो। मैले पनि 1-2 वर्ष उहाँको अन्डरमा अध्ययन गर्न पाएँ। उहाँ चाहिँ बिल क्लिन्टनको बेलामा स्ट्यानफोर्डमा पढाउने, तर बिल क्लिन्टनको बेलामा चाहिँ उहाँ डिफेन्स सेक्रेटरी हुनुहुन्थ्यो युएसको। र उहाँले चाहिँ न्युक्लियर फिजिक्सको बारेमा, र न्युक्लियर फिजिक्सलाई चाहिँ हाम्रो अहिलेको जुन जति पनि न्युक्लियर वारहरू भइरहेको छन् र न्युक्लियर वेपन जुन छन् वर्ल्ड वाइड, त्यसलाई कसरी हटाउने भनेर 8-10 जनाको एउटा ग्रुप उहाँहरूको प्रोफेसरहरूले चाहिँ हामीलाई ज्ञान दिनुभयो। मैले पनि त्यो कोर्स कम्प्लिट गरेँ। 2017मा आइक्यान भन्ने संस्थाले, न्युक्लियर वेपन रोक्नुपर्छ भन्ने संस्थाले नोबेल प्राइज पनि पाएको छ। तपाईँहरूले त्यो बारेमा अध्ययन गर्न सक्नुहुन्छ। अहिलेको वर्ल्डमा विश्वव्यापी रूपमा हामीले चाहे नेपाल भनौँ, इन्डिया भनौँ, युएस, नर्थ कोरिया, अल ओभर द वर्ल्ड सबैभन्दा ठुलो खतरा हामीहरूलाई न्युक्लियर वेपनको छ। किनभने हामीले देखेकै कुरा हो र जापानिजहरूले भोगेको कुरा पनि हो। एउटा गलत मान्छेको हातमा त्यो स्विच परिदियो भने हाम्रो पृथ्वीलाई कयौँ पटकले ध्वस्त गर्न सक्छ। त्यस्तो किसिमको पावर छ, जसलाई अहिले ग्रासरुट लेभलबाट हामीहरूले, एकदमै ग्रासरुट लेभलबाट हामीले वर्ल्ड वाइड क्याम्पेन गरेर त्यसलाई स्टप गर्नुपर्छ। हामीले पनि गरिरहेका छौँ। सबभन्दा ठुलो पावर त अमेरिका नै छ,
तर अमेरिका पनि ग्रासरुट लेभलमा हरेक सहरमा हरेक ठाउँबाट पनि त्यसको बारेमा आवाज उठिरहेकै छ। त्यो एउटा हामीले पिसको लागि गर्नुपर्ने। अब अर्को महान कुरा, हामीहरू त्यो मुलुकका नागरिक हौँ जुन मुलुकमा भगवान गौतम बुद्धले जन्म लिनुभयो, त्यो मुलुकको नागरिक हौँ जहाँ सीता माता जन्मिनुभयो, त्यो मुलुकको नागरिक हौँ जहाँ पशुपतिनाथ हुनुहुन्छ, त्यो मुलुकका नागरिक हौँ जहाँ चाहिँ लवकुश जन्मिएका थिए, वाल्मिकीको आश्रम छ, त्यो मुलुकका नागरिक हौँ जसले सगरमाथाको चुचुरोमा पुगेर विश्व शान्तिको लागि धुन दिन सक्छ। म एउटा गीतकार पनि भएकोले मैले नेपालको माया सिडीमा पहिलो गीत तपाईँको रेकर्डिङ पनि भएको छ। त्यसमा हरिवंश आचार्य, हाम्रो रामकृष्ण ढकाल, प्रेम बानियाज्यूले खेल्नु भएको छ। त्यो गीतको बोल्नै छ, बिहानी पख सूर्यले भन्छ सगरमाथालाई, शिखरबाट शान्तिको ध्वनि सुनाइदेऊ विश्वलाई, पहिलो किरण घामको पर्दा सुन झै टल्कने, विश्वभरिका मानवलाई मोहनीलाई दिने। कति महान मुलुकका, कति ग्रेट मुलुकका नागरिक छौँ हामीहरू। सगरमाथाको शिखरमा पुगेर बुद्धका बाणीहरूलाई, बुद्धका शान्तिका बाणीहरूलाई, बुद्धले भन्नुभएको छ द एन्ड अफ सफरिङ इज एनलाइटनमेन्ट, वर्ल्ड पिस दिनुभयो उहाँले। आज विश्वमा तपाईँको युनाइटेड नेसनको स्थापना किन भयो? हामीले स्टार्ट गरौँ। हामीले सबभन्दा पहिले युएन किन इस्टाब्लिस भयो? शान्तिको लागि। दुईटा कन्ट्रीहरूले फाइट नगर्नु भन्नको लागि, फाइट गरे भने कसरी मिडल मार्ग अपनाउने भन्नको लागि। त्यो शान्तिको उद्घोष गर्ने व्यक्ति को हुनुहुन्छ? भगवान गौतम बुद्ध। उहाँ कहाँको हुनुहुन्थ्यो? लुम्बिनी, नेपालको। त्यसको लागि हामीहरूले, मैले नै स्टार्ट गरेँ जुन 2012 मा, बुद्ध वाज बोर्न इन नेपाल, माउन्ट एभरेस्ट लाइज इन नेपाल भनेर मैले चाहिँ एकदमै इनफ इज इनफ भएको थियो। किनभने 2009 देखि नै इन्डियाले पारिपट्टि फेक लुम्बिनी कपिलवस्तु बनाएको देखेर इट वाज टु मच भनेर त्यो बेलामा मैले चाहिँ, हाम्रो अलरेडी नेपाललाई प्रवर्धन अभियान अलरेडी चलेको थियो अमेरिकाभरि, विश्वभरि नै। र म आइटीको मान्छे पनि भएकोले मैले चाहिँ 10 लाख हस्ताक्षर सुरु गरियो भने अरू के नभए पनि विश्वका हरेक मुलुकका मानिसहरूले लुम्बिनी जाने बाटो पाउने भए, जहाँ भगवान बुद्ध जन्मिनु भएको थियो। र जुन हाम्रा 50 लाख युवाहरू, म उनीहरूलाई मदन भन्ने गर्छु, 50 लाख मदनहरू आफ्नी बुढी आमा र मुनालाई छोडेर जुन खाडी मुलुकमा 20-25,000 30,000 रुपियाँको लागि पनि ज्यानको बाजी लगाइरहेको छन्, ती मदनहरूलाई यदि नेपाल फर्काउन सकियो भने, पर्यटनको दृष्टिकोणले अथवा हामीले नेपाललाई प्रवर्धन गरेर माउन्ट एभरेस्टको मुलुक, पशुपतिनाथको मुलुक, बुद्धको मुलुक, यिनै कुराहरूलाई प्रमोट गरेर यदि नेपाल भित्राउन सक्यो भने कमसेकम उनीहरू त आफ्नै मुलुकलाई एउटा स्वर्ग बनाउन सक्ने थिए, आफ्नै मुलुकलाई विश्वमा चिनाउन सक्ने थिए, र उनीहरूको रोजगारी पनि त्यही हुने थियो। र चाहिँ वर्षौँ हामीले घर फर्किनुको साटो चाहिँ बक्समा तपाईँको चाहिँ कैयौँको सयौँको लासहरू नेपाल भित्रनु पर्ने थिएन भन्ने एउटा उद्देश्यले गरेको पनि हो। र पछि रवि लामिछाने आइसकेपछि तपाईँको 62 आवर टक सोमा त्यो पनि अभियान लाने भएर, रविजीको अभियानमा मैले इन्टरनेसनल प्रमोट मैले नै गरेँ त्यो बेलामा पनि, र त्यही अभियानमा कन्टिन्यू गर्ने भनेर यहाँहरू सबैले त्यो बेलामा साइन गर्नु भएको छ। यहाँहरू सबैले 10 लाख हस्ताक्षर यहाँहरू सबैले अवश्य पनि साइन गर्नुभयो। त्यसलाई हामीले 2014 बुद्ध जयन्तीमा लगेर युएनमा बुझायौँ, बान की मुनलाई नेपाल आउने निमन्त्रणा दियौँ हामीले। अब त्यही क्रममा तपाईँको बुद्ध वाज बोर्न इन नेपाल, माउन्ट एभरेस्ट लाइज इन नेपाल भनेर 10 लाख हस्ताक्षर बुझाइसकेपछि जब प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आए, उनले पार्लियामेन्टमा 3-4 पटकै भने बुद्ध आपका है, बुद्ध बिलोङ्स टु यु भनेर। इन्डियन एम्बेसीले आफ्नो वेबसाइटमा त्यसलाई करेक्सन गर्यो। अहिले विश्वको विभिन्न मुलुकहरूमा, अमेरिकादेखि विभिन्न ठाउँमा हामीले ग्रासरुट लेभलबाटै ठाउँ ठाउँमा हरेक स्कुल, कलेज, युनिभर्सिटीमा गएर यो करेक्सन गर्नुपर्छ भनेर करेक्सन गर्न लागेको छौँ। यसबाट हामीलाई के फाइदा हुन्छ भने, यदि मानिसहरू बुद्ध वाज बोर्न इन इन्डिया भनेर जुन गलत कुराहरू प्रचार गरिएको थियो, त्यो हुने बित्तिकै उनीहरू नेपाललाई माइनस गरेर सिधै इन्डिया जाने भए। तर ग्रासरुट लेभलमा वर्ल्ड वाइड सोसल मिडियाबाट, विभिन्न मिडियाबाट जुन किसिमको एउटा पिसको पनि प्रमोट गरियो, हामीहरू त्यो मुलुकका मानिस हौँ जसले विश्वलाई शान्तिको बाटो देखाउनु भयो। त्यस्तै गरेर हामीहरूले अर्को, मैले त्यो नेपालको माया गीतमा अर्को पनि एउटा मैले अर्को लाइन छ, अर्को गीत छ, नेपाली हो वीरको छोरा कहिले पछि पर्दिन, सङ्कट सामु मुस्काइ हिँड्छु कहिले हिम्मत हार्दिन, बक्स सधैँ खुनमा मेरो साहस र स्वाभिमान, सङ्घर्ष म गर्छु सधैँ दिन आफ्नो पहिचान। हामी नेपालीहरू, त्यो छोराको लागि पनि छोरीको लागि पनि युजने कुरा हो। त्यो हामी नेपालीहरू वर्ल्डको कुनै पनि कुरामा, डाक्टर चिन्तामणि देवजीले सधैँ भन्नुहुन्छ, गुरुले सधैँ भन्नुहुन्छ, संसारको कुनै पनि कुरामा ढाका टोपी लगाएर हिँड्यो भने पनि हामीलाई शिर ठाडो पारेर गौरव भन्न सक्नुपर्छ र सक्नु पर्यो। म साइन्सको विद्यार्थी भए पनि, अध्यात्मका कुरा गरे तापनि
त्यहाँ पनि हामीहरूले साइन्समा पनि अल्बर्ट आइन्स्टाइनले जब तपाईँको E=mc² निकालेर वर्ल्डमा एउटा कति पावर छ त, न्युक्लियर पावर कस्तो छ भनेर सिद्धान्त त उनले निकालिदिए, तर गलत मानिसको हातमा गएर एटम बम भनेर मानवको चाहिँ सखाप हुनु पर्यो। उनीमा पनि एकदमै गहिरो आध्यात्मिकपन थियो। चाहे त्यो न्युटनको कुरा गरौँ, हामीले म्याडम क्युरीको कुरा गरौँ, अहिलेको वर्ल्डको टप साइन्टिस्टको कुरा गरौँ, उनीहरूले हामीहरूकै भनौँ सनातन हिन्दू धर्मको वेदका पाठहरू तिनीहरूलाई इङ्ग्लिसमा उल्था गरेर जुन बेलामा हामीले पढ्छौँ, हामीले रामायणमा पनि यदि रावणको कुरा गर्दाखेरि त्यो बेलामा उसले एउटा सोचेको भरमा पुष्प विमान बन्थ्यो, त्यो विमानहरूले फिजिकल्ली बनेको छ आजको वर्ल्डमा, साइन्सले त्यो कुरा गरेर देखाइदियो। जुन बेलामा हनुमानजीले उडेर हिमालमा गएर जडीबुटी लिएर आउनुभयो, त्यो कुराहरू अहिले पनि मानिसहरूले चाहिँ पहिले एकजना मान्छे उठ्थ्यो भने अहिले 100 मान्छेलाई प्लेनमा उडाइदिने भयो। जति पनि साइन्सका प्रिन्सिपलहरू छन्, फिजिक्स भयो, केमिस्ट्री भयो, बायोलोजी भयो, अनि हामीहरूले नदेख्ने कुराहरू पनि, अदृश्य कुराहरू पनि, अब जुन कुराहरू हामीले हाम्रा ऋषिमुनिहरूले पहिले नै जुन कुराहरू हामीलाई भन्नुभएको थियो, अहिले आएर हामीहरूले हेऱ्यौँ भने साइन्सको चाहिँ जुन एटम, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको हामीले जुन कुरा गर्छौँ, न्युक्लियर फिजनको कुरा गर्छौँ, फ्युजनको कुरा गर्छौँ, यी कुराहरू हाम्रै धर्मग्रन्थहरूमा थिए, तर तिनीहरूलाई हामीले राइट तरिकाले एक्सप्लेन गर्न सकेनौँ। अहिले वेस्टर्नको टप अहिले वेस्टर्न वर्ल्डमा स्पिरिचुअलिटीमा एकजना प्रख्यात नाम छ, उहाँको नाम चाहिँ एकर्ट टोली भन्ने हो। यहाँहरूले पनि हेर्नु होला, पढ्नु होला, उहाँको एउटा किताब निक्लेको छ पावर अफ नाउ भन्ने कुरा। अहिले पावर अफ नाउमा वर्ल्डले रिसर्च गरिरहेको छ। वाट इज देयर, एभ्रिथिङ इज नाउ। तपाईँले पास्टको 100 दिन 100 वर्षको अगाडि कुरा गरे पनि, भविष्यको कुरा गरे पनि, एभ्रिथिङ इज नाउ। आइदर यु रिप्ले योर पास्ट, इट इज नाउ, or you replay your future, it is now. Everything has to do with now. त्यो प्रिन्सिपलमा कुरा गर्ने क्रममा मैले आफ्नो क्षेत्रबाट आफूले भ्याएसम्म नेपाल र नेपालीको सम्मान होस् भन्नको लागि तपाईँको 2017मा ग्लोबल पिस फाउन्डेसन इन्क लस एन्जलसले एउटा प्रोग्राम राखेको थियो, तपाईँको वर्ल्ड पिस डे भनेर। मैले युएनमा गएर 2016मा तपाईँको युथ कन्फरेन्समा पनि यिनै कुरा राखेको। हाम्रो युवाहरूलाई तपाईँको 17वटा गोल छन् युएनको, त्यसमध्ये गोल नम्बर 4, 8 र 16 चाहियो। किनभने अहिलेको हाम्रो नेपालको परिस्थिति यहाँले हेर्नुभयो भने जुन किसिमको उथलपुथल छ, राजनीतिक उथलपुथल छ। अब कोभिडले त सबैलाई गाह्रो पारेकै छ। भाइ बहिनीहरूको पढाइ 1 वर्षदेखि बिग्रिरहेको छ, कलेज जान पाइरहेको छैन, विभिन्न सङ्कटमा हामी गुज्रिरहेको छौँ। यस्तो बेलामा युवाहरूको मनमा हामीले पिसको भावना, हाउ यु क्यान अचिभ पिस, हाउ क्यान यु बी पिसफुल टु योर सेल्फ, how to get rid of the ego, love yourself, have a compassion, peace, kindness to other, हामीले यो गर्न सक्यौँ भनेर मनमा कुनै नेगेटिभ कुराहरू आयो भने पनि युवा वर्गहरूले एउटा कुरो के गर्नु पर्यो, हामीले जहाँ सक्यो जुन बेलामा पनि जस्ट मेडिटेसन, कुनै पनि एउटा स्पेसलाइज नलेज नलिकन पनि हामीले यदि केही बेर मात्रै पनि आँखा बन्द गरेर आफ्नो ब्रिदिङलाई मात्रै इन एन्ड आउटलाई मात्रै पनि चेक गर्यो भने एउटा अवस्थामा हामी पुग्न सक्छौँ जहाँ थट्स हुँदैन। when you go beyond the thoughts, you feel the super consciousness। त्यो लेभलमा पुग्न सक्दाखेरि कयौं प्रब्लमहरूको पनि सल्भ हुन सक्छ। आइन्स्टाइनले भनेकै थिए, whatever level of problem that you have, you cannot solve with the same thought process, you have to go beyond that। अनि भनिन्छ उनी पनि रेगुलर मेडिटेसन गर्थे, ध्यान गर्ने गर्थे। अहिले वर्ल्डको विभिन्न रिसर्च युनिभर्सिटीहरूमा पनि तपाईँले जर्मनमा हेर्नुभयो भने संस्कृतको विश्वविद्यालयहरू छन्, त्यहाँ पढ्ने संस्कृत पढ्ने कुराहरू कयौं युकेमा पनि कयौं ठाउँमा तपाईँको बकाइदा साना बच्चाहरूलाई संस्कृत पढाइरहेको छ। हामीहरू यति धेरै धनी छौँ स्क्रिप्चरको लागि, जडीबुटीको लागि, पिस प्रमोट गर्नको लागि र हाम्रो अध्यात्म ज्ञानको लागि नेपाल अत्यन्तै धनी छ। यसलाई हामीहरूले बुझ्न सक्नु पर्यो। नेभर गिभ अप भन्ने एटिट्युड हुन पर्यो। मैले तपाईँको ग्लोबल पिस फाउन्डेसनको अघि प्रसङ्ग किन निकालेँ भने त्यो प्रोग्राममा त्यहाँनिर यिनै कुराहरू आएका थिए। हामीहरूले वर्ल्डमा नेपाल जब बुद्धको कुरा आउँछ, शान्तिको कुरा आउँछ, त्यो बेलामा नेपाल आउँछ। हामीहरूले यदि नेपाललाई मात्रै, शान्तिको कुरा जसले पनि गर्छ अहिले, शान्तिको कुरा गर्ने बित्तिकै यदि नेपाललाई प्रवर्धन गर्न सक्यौँ भने अघि मैले यहाँहरूलाई भने जस्तै गरेर हाम्रा युवा वर्गहरू जो विदेशमा जानु भएको छ, आफ्नो ज्यानको बाजी मारेर एकदमै मिनिमम इन्कम कमाउनको लागि पनि उहाँलाई देशमा भित्राउन सकिन्छ। मैले 92 देखि 94 सम्म फेस कम्प्युटरको माध्यमबाट कम्प्युटर पढाउने क्रममा मैले 100 हजारौँलाई मैले कम्प्युटर पढाएँ होला। अहिले पनि म आइटीको फिल्डमा नेपालसँग विभिन्न कामहरू हामी गरिरहेका छौँ। म पनि गर्न चाहन्छु। गणेशजीले भन्नुभयो, उहाँहरूले जुन इन्स्टिट्युटबाट जुन सिएको विद्यार्थीलाई जुन ट्रेनिङ दिनु भएको छ, आइटी फिल्डमा कुनै पनि काम गर्नु पर्दाखेरि मैले गर्न सक्छु। अब जहाँसम्म अध्यात्मको कुरा छ, गहिरो कुरा छ, म कुनै एउटा
कुनै पनि फिल्डको भनौँ, कुनै पनि स्पिरिचुअल नलेजको, कुनै पनि धर्मको, कुनै धर्म ग्रन्थमा पोख्त व्यक्ति होइन। आई बिलिभ इन वर्ड, आइ एम एन आइटी प्रोफेसनल। म तपाईँको कुनै आइडियालाई प्रमोट गर्नु छ भने आई क्यान हेल्प डु द्याट। द्याट्स अ मार्केटिङ। तपाईँको ब्रान्डिङ गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो। अहिलेसम्म मैले आफ्नो लाइफको 26 वर्षमा अमेरिका बसेको म, लास्ट 26 इयर्समा मेबी अराउन्ड 15-20 इयर्स आई हेभ बिन प्रमोटिङ माई मदरल्यान्ड नेपाल। नेपाललाई विश्वमा बुद्धको मुलुक, सगरमाथाको मुलुक, पशुपतिनाथको मुलुक, त्यो मात्रै नभनेर अब नेपालमा पनि हामीले यहाँबाट आउटसोर्सिङ गरेर आइटीको विभिन्न सेक्टरबाट यहाँका फर्चुन 500 कम्पनीहरू भए, सिलिकन भ्यालीका कम्पनीहरू भए, तिनीहरूसँग मिलेर कुनै त्यस्तो कामहरू गर्न सक्छौँ। आइ एम अलवेज रेडी टु हेल्प नेपाल। आइ एम अलवेज रेडी टु हेल्प एनिथिङ आई क्यान डु एनी टाइम। आइ एम रेडी। यहाँलाई कुनै त्यस्तो प्रश्नहरू छ भने मैले अघि पनि भनिसकेँ, म जहिले पनि एउटा खाली ग्लास भन्छु मैले, म खाली ग्लास हो। यहाँले दिनुभएको ज्ञान म सधैँ लिइरहन्छु। ममा त कुनै अहङ्कार छैन, अहङ्कार लिएर बोल्दिनँ मैले। म गर्न सक्ने आफ्नो तर्फबाट गर्छु नै। र तपाईँहरूले स्पिरिचुअलिटीको बारेमा, साइन्सको बारेमा, साइन्स धेरै पछि आएको। वास्तवमा हामीहरूले आध्यात्मिक कुराहरू अध्ययन गर्दै गयौँ भने, अघि गुरुले पनि भन्नुभयो, अब त्यसो त भन्नु भएन वैज्ञानिकहरूलाई, किनभने जति पनि आधुनिक कुराहरू अहिले जुन हामी बोलिरहेको छौँ जुमबाट, यो पनि साइन्सकै देन हो। जति कुराहरू हामीले गरिरहेको छौँ आज 20 वर्ष अगाडि, 30 वर्ष अगाडि थिएन, साइन्सले नै गरेको। तर अध्यात्मवाद भनेको जहिले पनि साइन्सभन्दा अगाडि छ। हामीहरूसँग अपार ज्ञान छ। हामीसँग ब्रह्माण्डलाई झस्काउन सक्ने क्षमता हामीसँग छ। अहिले वैज्ञानिकले पत्ता लगाइसक्यो 200-300 भन्दा बढी, 2-3 हजार भन्दा बढी पृथ्वीहरू पनि पत्ता लागिसके अरे। पृथ्वी जस्तै अर्को पनि मुलुक पत्ता लागिसके भन्छन्। एलन मस्कले हामीलाई चाहिँ मङ्गल ग्रहमा लान्छु भनिसके नेक्स्ट 10 इयर्स, 15-20 इयर्समा। नासाको आफ्नै रिसर्चहरू छ। ती कुराहरू हुँदै पनि, अत्यन्तै धेरै ज्ञान हुँदै पनि, अत्यन्तै धेरै हामीसँग इन्फर्मेसन हुँदै पनि, एन्ड अफ द डे the only way we can achieve peace, going inside, make sure all the mind is zero. The moment mind is zero, mind like zero गर्ने भनेको नै हामीहरूले कुनै काम गर्दा पनि 100% the power of now. You are always here and now भन्दा अरू केही पनि छैन। नाउमा बस्न सक्यौँ भने, मैले 18-19 वर्षको उमेरमा गरेको फिलिङ गरेको जुन स्पिरिचुअलिटी थियो, जुन पिस थियो, त्यो अहिले पनि मैले कुनै पनि मोमेन्टमा मलाई कुनै प्रश्नको उत्तर मैले पाउन सकिनँ भने, के गर्न सकिनँ भने, आई जस्ट क्लोज माई आइज। एनीवेयर, एनी टाइम यु क्यान डु द्याट। कुनै पर्टिकुलर टाइम छैन त्यसको लागि। अब हामीले समाधिको कुरा, अब बडी नै छोडेर जाने कुरा त धेरै पछिको कुरा हो, त्यो पनि गुरुहरूले भन्नुहुन्छ त्यसको बारेमा। तर मलाई यो कुरा गर्दाखेरि रमन महर्षिको याद आयो। एकजना इन्डियन योगी हुनुहुन्थ्यो भनौँ। उहाँले चाहिँ सधैँ होएमाई भन्नुहुन्थ्यो। उहाँले त्यो उहाँको छेउमा गएर मानिसहरू बस्दाखेरि पनि उहाँ नबोल्ने, लिस्ट टक, एकदमै कम बोल्ने, कुनै कुरा बरु लेखेर उहाँले दिने गरिन्थ्यो। उहाँले त्यो होएमाई भन्ने कुरा नै होएमाई भन्दा भन्दै उहाँ पनि त्यही यङ एजमै इन्लाइटन पाइसकेर उहाँले कुनै बातको पनि प्रचार गर्नु भएन, केही पनि गर्नु भएन। तर देयर आर सो मेनी सच ग्रेट ह्युमन बिङ्स। नेपालमा पनि हुनुहुन्छ, वर्ल्ड वाइड हुनुहुन्छ, इन्डियामा त धेरै त्यस्तो हुनुहुन्छ। हामीले इभन विवेकानन्दको गुरु रामकृष्ण परमहंसको कुरा गऱ्यौँ भने पनि उहाँले कुनै त्यस्तो गहिरो अध्ययन नगर्दा पनि उहाँले जुन स्पिरिचुअल पावर पाउनुभयो, इन्लाइटन बिङ हुनुभयो, यो कुरा विज्ञानले पनि प्रुभ गरिसकेको छ। हामीहरूले यदि गहिरो अध्ययन गरेको छैनौँ, योगा प्राणायाम ध्यानहरू गरेको छैन भने पनि द पावर अफ नाउ टेल्स यु द्याट यु क्यान गेट टु द्याट फ्रिक्वेन्सी, द्याट भाइब्रेसन तपाईँ हामी पुग्न सक्छौँ। र अरू पनि अब फेरि अर्कोपल्ट कहिले अब मौका पायो भने म अरू बढी कुरा गर्ने नै छु। मेरो आफ्नो टाइम मैले सिद्धिन लागेको पनि छ। र यहाँहरूलाई अगेन फेरि पनि गणेशजी, हाम्रो सिआइएमको टिम र गुरु डाक्टर चिन्तामणि योगीलाई र अहिले पार्टिसिपेन्ट सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँले मेरो कुरा सुनिदिनु भयो। मैले अघि भनिहालेँ, म कुनै धेरै एक्सपर्ट पनि होइन। मैले आफ्नो जानेको कुरा भने, यहाँलाई कुनै प्रश्नहरू छ भने मैले जानेछु उत्तर दिने प्रयास गर्छु। नमस्कार। थ्याङ्क यू सो मच श्रद्धेय प्रेम गुरागाई सर। अत्यन्तै मर्मस्पर्शी, अत्यन्तै बहुमूल्य, अत्यन्तै जीवन उपयोगी आफ्ना जीवन्त अनुभवहरू, लिभड एक्सपिरियन्स, आफूले जीवनमा भोगेका, गरेका, अनुभूत गरेका, प्रयोग गरेका, सफलतालाई सुनेका अनुभवहरू यहाँले सेयर गर्नुभयो। काल्पनिक कथा र लघु कथाभन्दा धेरै माथिल्लो स्तरका जीवनका जीवन्त कथाहरू, जसले तपाईँ हामी सबैलाई उत्प्रेरित गर्छ, आन्दोलित गर्छ, सकारात्मक यात्रातिर उन्मुख हुन एउटा प्रेरणापुञ्जको काम गर्छ। यस्ता अत्यन्त महत्त्वपूर्ण विचारहरूका लागि श्रद्धेय प्रेम गुरागाई सरप्रति म आभार व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा
यहाँका विचारहरूबाट जो कोहीलाई पनि सकारात्मक जीवन निर्माणको निमित्त, जीवनमा सकारात्मक आयामको विकास गर्नका निमित्त, जीवनभित्रको सम्भावनाको ज्योति बाल्नका निमित्त पक्कै पनि यी विचारहरू सार्थक हुनेछन् र यी विचारहरूले सबैलाई प्रेरित गर्नेछ। र अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र फेरि पनि हृदय प्रेम गुरागाई सरलाई हामी चैतन्य चिन्तनमा जोड्नेछौँ। उहाँका अनुभवहरू, उहाँका योजनाहरू, उहाँको अभियानहरूमा हाम्रो पनि साथ रहनेछ, हाम्रा अभियानहरूमा उहाँको पनि साथ रहनेछ। चैतन्य चिन्तनलाई केवल चिन्तनको मात्र चौतारी होइन, यो अब एक्सनमा, ट्रान्सफर्मिङ वर्ड्स इन्टु एक्सन, ट्रान्सफर्मिङ प्लानिङ इन्टु एक्सन। हामी भेरी सुन विल बी अराउन्ड द वर्ल्ड, विल बी अराउन्ड द नेपाल, फ्रम हिमाल टु तराई। हामी नेपालका विभिन्न भूभागहरूलाई, जमिनहरूलाई कुल्चिन चाहन्छौँ, त्यहाँ पुगेर एउटा अभियानको सुरुवात गर्न चाहन्छौँ। यति बेला हरेक कुरामा व्यथिति छ, यति बेला हरेक कुरामा समस्या छ, समस्याग्रस्त समाज भइरहेको छ र त्यसले एउटा निराशाको तुवालो पनि सिर्जना गरेको छ। हामीले हाम्रा युवाहरूलाई, हाम्रा ब्राइट ब्रेनहरूलाई उनीहरूको सपनाको सहर नेपाल बनाउन सकिरहेका छैनौँ, उनीहरूको सपनाको देश नेपाल बनाउन सकिरहेका छैनौँ। युवाहरूको सपनाको देश अमेरिका बनेको छ, जापान बनेको छ, क्यानाडा बनेको छ, युके बनेको छ। त्यसले अब हामी कहाँ जन्मिने अत्यन्त प्रतिभाशाली युवाहरूको सपनाको देश नेपाल नै बनाउन जरुरी छ। त्यसका लागि तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्नुपर्छ। तपाईँ हामीले सबैले आफ्नो क्षेत्रबाट एउटा अभियानको थालनी गर्नुपर्छ। त्यही क्रममा यो चैतन्य चिन्तनको पनि जन्म भएको हो। प्रेम सर लगायतका विद्वान व्यक्तित्वहरूको हामीलाई साथ भयो। डाक्टर चिन्तामणि योगी गुरुदेवको दृढ सङ्कल्प, गुरुदेवको नेतृत्वमा, अभिभावकत्वमा हाम्रा यी अभियानहरू जारी हुनेछन्, जानेछौँ हामी विभिन्न ठाउँहरूमा। यहाँहरूको साथ सहयोग चाहिनेछ। श्रद्धेय गुरु, अब हामी कार्यक्रमको समापनतिर छौँ र यहाँहरूको केही छोटो मिठो प्रश्न छ भने त्यो प्रश्न पनि यहाँ सम्बोधन हुनेछ। यदि प्रश्न छैन भने हामी हाम्रो निरन्तरताको एउटा परम्परा, हामी महामृत्युञ्जय मन्त्रको वाचन गर्दै यो कार्यक्रमलाई यहीँ समापन गर्नेछौँ। आफ्नो अमूल्य समय, आफ्नो व्यस्त समयका बावजुद नेपालीपन, नेपाली मन र नेपाली माटो, नेपाली युवा, नेपाली समुदायलाई माया गर्दै, सम्मान गर्दै प्रेम सरले दिनुभएको यो आगाध स्नेह र प्रेरणाका लागि म आभार व्यक्त गर्न चाहन्छु र श्रद्धेय गुरुदेवलाई कार्यक्रमको समापनका निमित्त अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। गुरुदेव। हस् गणेशजी, धन्यवाद। प्रेमजी, ल रमाइलो गराइदिनु भयो आज। So nice of you, so nice of you. We appreciate your very humble and very wise presentation. Thank you so much. गणेशजी, त्यसो भए बिदा हौँ त आज। हस्त मित्रहरू सबैलाई धन्यवाद। फेरि हामी अर्को शुक्रबार ठिक 5:30 बजे भेट्नेछौँ। जाडो पनि छ, ख्याल गर्नु होला। नयाँ वर्षको शुभकामना छ हजुरहरूलाई, परिवारमा सबैलाई, तपाईँको कार्यक्षेत्रदेखि लिएर यावत कुरामा सबै राम्रो होस्। ह्याप्पी न्यु इयर भनेको ह्याप्पी भएर लेख्नुहोस्, ह्याप्पी न्यु इयर हुन्छ। ह्याप्पी भएर बोल्नुहोस्, ह्याप्पी न्यु इयर हुन्छ। ह्याप्पी भएर सुन्नुहोस्, सुनाउनुहोस्, चारैतिर ह्याप्पिनेस आफै अटोमेटिकली स्प्रेड हुन्छ। जबसम्म ह्याप्पी फिल गर्नुहुन्न तबसम्म लेख्नु र बोल्नुको कुनै अर्थ छैन। त्यो एक प्रकारको व्यवसाय जस्तो मात्र हुन्छ, एक प्रकारको व्यापार जस्तो मात्र हुन्छ। त आउँ यही भन्दै सबैको मङ्गल होस्, शुभ होस् भन्नका लागि हामी महामृत्युञ्जय मन्त्रसहित बिदा हुन्छौँ। प्रेम सर, हामी फेरि भेट्नेछौँ र हामी चैतन्य चिन्तनका माध्यमबाट भोलिका दिनमा कसरी अझ बढी गहन रूपले सहकार्य गर्न सक्छौँ, तपाईँको ग्लोबल विजडमलाई, एक्सपिरियन्सलाई हामी कसरी नेपालको हितमा प्रयोग गर्न सक्छौँ त्यस बारेमा फेरि एकपटक हामी सरसल्लाह गरौँला। थ्याङ्क यू सो मच। त मित्रहरू, महामृत्युञ्जय मन्त्रसहित आज हामी कार्यक्रमलाई समापन गर्छौँ, विराम दिन्छौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्ष्यमा सद्गमया
तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम अमृतम गमयः असत बाट लगे सतमा अँध्यारो बाट ज्योतिमा मृत्युबाट अमृतमा परमात्मा मलाई लो परमात्मा मलाई लो ओम शांति शांति शांति। धन्यवाद। थ्याङ्क यू नमस्कार। श्रद्धेय गुरुदेव। हस् नमस्कार, धन्यवाद, हस् नमस्कार। श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगी, श्रद्धेय प्रेम गुरागाई सर र उपस्थित सम्पूर्ण आदरणीय जनहरूमा आजको चैतन्य चिन्तनको 94औं श्रृङ्खला यही समापन भएको अनुरोध गर्न चाहन्छु र आगामी श्रृङ्खला 95औं श्रृङ्खलामा यहाँहरूलाई पुनः म हार्दिक स्वागत आमन्त्रण आत्मीय आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्, मङ्गलमय रहोस्, यहाँहरू सुस्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना, टोपी दिवसको शुभकामना। थ्याङ्क यू सो मच। शुभ सन्ध्या, शुभरात्रि, शुभ बिहानी। थ्याङ्क यू। नमस्कार। थ्याङ्क यू गुरु। हस् प्रेम जी, हस्। हुन्न है त हस्।